चाहिँ हाम्रो इम्पिडेन्स म्याचिङको कुराहरू छ है। त्यो सरसर एकचोटि सर 3टा इम्पिडेन्स म्याचिङ मेथड्सहरू छ, त्यसलाई चाहिँ हामी पढ्छौँ। त्यस पछाडि चाहिँ हामी न्युमेरिकलको जुन सेकेन्ड पार्टको न्युमेरिकल छ त्यो चाहिँ गर्छौँ है त। अब इम्पिडेन्स म्याचिङ भनेको के हो त भन्दाखेरि मैले अस्ति पनि भने इम्पिडेन्स म्याचिङ भनेको कस्तो भन्दाखेरि जुन हामीले युज गर्ने कम्युनिकेसन सिस्टम्सहरू अथवा जुन चाहिँ ट्रान्समिसन लाइन्सहरू जुन युज गर्छौँ हामीले, त्यो ट्रान्समिसन लाइन्सको चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसको पावर ट्रान्सफर चाहिँ के हुन्छ त, सोर्सबाट लोडसम्म पावर चाहिँ ट्रान्सफर गर्ने चाहिँ प्रोपर्टी हुन्छ। ट्रान्समिसन लाइनले चाहिँ पावर क्यारी गर्ने काम गर्छ। अब यस्तोमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि जुन सोर्सबाट लोडमा जाँदाखेरि र लोडबाट चाहिँ सोर्सबाट ट्रान्समिसन लाइनमा र ट्रान्समिसन लाइनबाट चाहिँ लोडमा जाँदाखेरि के हुनुपर्छ भन्दाखेरि एक अर्कामा त्यो जुन इम्पिडेन्सहरू हुन्छ त्यो सोर्सको अनि ट्रान्समिसन लाइनको र लोडको त्यो इम्पिडेन्स म्याचिङ चाहिँ एक अर्कामा म्याचिङ भएन भनेदेखि, इम्पिडेन्स चाहिँ एक अर्कामा म्याचिङ भन्नुको अर्थ इक्वल भएन भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसमा पावर ट्रान्सफर चाहिँ के हुन्छ त, मिनिमाइज हुन्छ। भनेको पावर चाहिँ के हुन्छ त, सर्टेन पावर चाहिँ रिफ्लेक्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन सोर्सबाट जेनेरेट गरेको पावर हो त्यो चाहिँ भन्दाखेरि लोडसम्म चाहिँ पुग्दैन। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो मेजरली चाहिँ हाम्रो केमा हुन्छ भन्दाखेरि हाम्रो यो कम्युनिकेसन कम्युनिकेसनमा चाहिँ के हुन्छ त, यो म्याचिङ नेटवर्कहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ भन्दाखेरि हाम्रो सबै लोड बिचमा अझै त्यस्तो खालि इम्पिडेन्स मिसम्याच भयो भनेदेखि चाहिँ सोर्स र ट्रान्समिसन लाइन र लोड बिच त्यस्तो इम्पिडेन्स मिसम्याच भयो भने त के हुन्छ त भने त्यो जुन सिग्नल छ त्यो बिचमा के हुन्छ त, हराउन सक्छ। त्यसलाई चाहिँ हामीले रिकभरेबल गर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो खाले नहोस् भनेर कम्युनिकेसन सिस्टम्सहरू मेनली चाहिँ सेटेलाइटहरू भयो, यो अरू जुन सिस्टम माइक्रोवेभ कम्युनिकेसन सिस्टमहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो म्याचिङ स्टबहरू अथवा चाहिँ युज गरेर इम्पिडेन्स म्याचहरू गरिन्छ है। त्यसले के गर्छ त भन्दाखेरि त्यसले चाहिँ इम्पिडेन्स म्याच गर्दा चाहिँ म्याक्सिमम भनेको जुन चाहिँ ट्रान्समिसन लाइनले क्यारी गरेको छ सोर्सबाट त्यो पावर चाहिँ के हुन्छ त, म्याक्सिमम रिसिभर अथवा लोडमा चाहिँ पुर्याउने काम गर्छ। It is the practice of designing the impedance of an electrical or output impedance with corresponding signal source to maximize the power, minimize the signal reflection of the load. Ideally, loss to avoid unnecessary loss of the power. भनेपछि मैले यो के गरेँ त, यो ट्रान्समिसन लाइन भयो, यसमा चाहिँ मैले सोर्स साइडको लिएको छैन किन भन्दाखेरि हामीले यहाँनिर गर्दाखेरि चाहिँ हामीले सोर्स साइडको चाहिँ इम्पिडेन्स मिसम्याचहरू चाहिँ है, सोर्स साइडतिर चाहिँ मिनिमाइज गर्नलाई चाहिँ सुरुमै डिजाइन गर्दा के गरेको हुन्छ त भन्दाखेरि इम्पिडेन्स मिनिमाइज गर्न नै डिजाइन गरेको हुन्छ, जसले गर्दाखेरि हामीले सोर्स साइडतिर चाहिँ रिफ्लेक्सन नर्मल्ली हुँदैन भनेर हामी पढ्छौँ। ठिक छ। त्यस पछाडि हामीले मेजरली चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइन र लोडतिर जोडेकोमा चाहिँ के हुन्छ त, मिसम्याच हुने चान्स बढी हुन्छ। किनभने लोडहरू भनेको डिफ्रेन्ट भेराइटिजको लोडहरू हुनसक्छ। ट्रान्समिसन लाइन एउटै भए पनि लोडहरू के हुनसक्छ त, डिफ्रेन्ट भेराइटीको हुनसक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ त भन्दाखेरि हामीलाई म्याचिङ डिभाइसेसहरू चाहिन्छ है। अब जुन डिभाइसेसहरू डिभाइसेस जसले के गर्छ भन्दाखेरि यिनीहरू दुईटा बिचको चाहिँ इम्पिडेन्स जुन मिसम्याच भएको छ त्यसलाई के गर्छ त, म्याच गर्ने काम गर्छ। जसले के गर्छ भन्दाखेरि यसले क्यारी गरेको म्याक्सिमम पावर चाहिँ लोडमा पुर्याउने काम गर्छ। द म्याचिङ नेटवर्क इज आइडियली लसलेस टु एभोइड अननेसेसरी लस अफ पावर। आइडियली चाहिँ के हुन्छ त, लसलेस हुन्छ। इम्पिडेन्स म्याचिङ आर इम्पोर्टेन्ट फर द फलोइङ रिजन्स। अब यो हुनसक्छ इक्जाममा चाहिँ 1-2 मार्क्सको क्वेसन सोध्न सक्छ होइन। इम्पिडेन्स म्याचिङ भनेको हो के हो, यो किन चाहिन्छ भनेको है। किन त भन्दाखेरि योदेखि मैले भनिसकेँ म्याक्सिमम पावर डेलिभर गर्नलाई लोडमा। ठिक छ। म्याक्सिमम पावर इज डेलिभर्ड व्हेन द लोड इज म्याच्ड विथ लाइन एन्ड पावर लस इन द भनेको पावर लस चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले लाइन र लोडको त्यो कारणले गर्दाखेरि इम्पिडेन्स म्याच गराउँछौँ। त्यस पछाडि इम्पिडेन्स in a power distribution network used to amplitude and phase error भनेको के हो चाहिन्छ त सिस्टम्सको लागि। फर्स्ट भनेको चाहिँ पावर म्याक्सिमम गर्नु चाहिँ के इलेक्ट्रिक लाइन्सहरू ट्रान्समिसन लाइन्सहरू छ त्यसको लागि चाहिँ यो म्याक्सिमम पावर ट्रान्सफर चाहियो। अर्को भनेको यो चाहिँ एम्प्लिट्युड र फेज एरर्सहरू चाहिँ कम्युनिकेसन सिस्टम्सको लागि चाहिँ हामीले नआउने है। फ्याक्टर्स द्याट
that may be important in selection of a particular matching network are के फ्याक्टर्स चाहिँ डिपेन्डेन्ट हुनुपर्छ कम्प्लेक्सिटी हुनु भएन ब्यान्डविड्थ युटिलाइजेसन चाहिँ बढी हुनु भएन अथवा ब्यान्ड हुनु पर्यो त त्यो फिक्स रेन्जको चाहिँ हुनु पर्यो अर्को इम्प्लिमेन्टेसन कम्प्लेक्स हुनु भएन र एडजस्टेबल हुनु पर्यो है यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि म्याचिङ डिभाइसेसहरू चुज गर्दाखेरि चाहिने क्राइटेरिया जस्तो भयो ठिक छ फर्स्ट टाइपको इम्पिडेन्समा के छ त भन्दाखेरि हाम्रो इम्पिडेन्स म्याचिङ जुन मेथड छ इम्पिडेन्स म्याचिङ भनेको के हो त भन्दाखेरि ट्रान्समिसन लाइनको बिचमा ट्रान्समिसन लाइनकै सेक्सन हुनसक्छ अथवा कुनै पनि अरू डिभाइसहरू जो एड गरेर हामीले के गर्छौँ त भन्दाखेरि म्याचिङ गर्छौँ हो त्यो डिभाइसलाई हामी के भन्छौँ त भन्दाखेरि म्याचिङ नेटवर्क अब इम्पिडेन्स म्याचिङ के तरिकाले गर्न सक्छ भन्दाखेरि हामीले नर्मली 3टा टाइपको पढ्छौँ है 3टा टाइपको पढ्दाखेरि इम्पिडेन्स म्याचिङ विथ क्वार्टर वेभ ट्रान्सफर्मर के भन्दाखेरि जुन फ्रिक्वेन्सी युज गरेको छ जुन फ्रिक्वेन्सीमा चाहिँ हामीले त्यहाँनिर पावर ट्रान्समिट गरेको छ अथवा पावर क्यारी गरेको छ त्यो फ्रिक्वेन्सीलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फ्रिक्वेन्सीको ल्याम्डा भनेको वेभलेन्थ त्यो फ्रिक्वेन्सीको चाहिँ वेभलेन्थ ल्याम्डा छ वेभ भनेको चाहिँ यहाँनिर के क्वार्टर वेभ भनेर के हुन्छ भन्दाखेरि ल्याम्डा भनेको के हो त भन्दाखेरि ल्याम्डा भनेको चाहिँ वेभलेन्थ कुनै पनि जुन फ्रिक्वेन्सी वेभलेन्थ चाहिँ ल्याम्डा हो भनेपछि ल्याम्डा बाई 4 भनेको के कारणले गर्दाखेरि भन्दाखेरि वेभ भयो वेभको वेभलेन्थ भयो वेभलेन्थको क्वार्टर पार्ट जुन छ त्यो सेक्सनको लेन्थ चाहिँ के गर्छ त इम्पिडेन्स म्याच गर्नु एड गरिदिन्छ है त्यो एड गर्यो भनेदेखि त्यसलाई हामी के भन्छौँ त क्वार्टर वेभ ट्रान्सफर्मर भनेर भन्छौँ ठिक छ क्वार्टर वेभ किन भनेको त भन्दाखेरि जुन फ्रिक्वेन्सी युज गरेको छ त्यो फ्रिक्वेन्सीको ल्याम्डा बाई 4 लेन्थको है हाम्रो के गरेको त भन्दाखेरि म्याचिङ नेटवर्क युज गरेको भएर त्यसलाई के भन्छ त क्वार्टर वेभ ट्रान्सफर्मर भनेर भन्छौँ when does not equal to ZL यो भनेको मिसम्याच भयो we say that the load is mismatched and for it is the load be matched to the transmission line that is Z0 equals to ZL so that there is no reflection that is coefficient equals to 0 or standing wave ratio equals to by using sorted section of transmission line. From previous results when quarter wave length or beta L equals to plus pi by lambda by 4 Z is कति हुनुभयो Z square not by Z not by ZL multiplied by ZL ट्रान्समिसन रिक्वायर्ड जुन एक्सप्रेसन छ यो चाहिँ यति हुन्छ है अब Z in equals to 1 by ZL Y in भनेको चाहिँ एडमिटेन्स भन्छ Z लाई चाहिँ इम्पिडेन्स Y लाई चाहिँ एडमिटेन्स भन्छ तिमीले पढ्यो होला by adding a lambda by 4 line on the transmission line we see the impedance mismatching in mismatched load ZL भनेपछि हामीले यसरी गरेछौँ हेर त यो ZL भनेको लोड भयो यो ट्रान्समिसन लाइन भयो नर्मली हामीले ट्रान्समिसन लाइन र लोडलाई चाहिँ डाइरेक्ट जोड्छौँ तर यो के भयो त मिसम्याच भयो Z0 र ZL मिसम्याच हुँदाखेरि हामीले एउटा सेक्सन ल्याम्डा लेन्थ बराबरको चाहिँ एउटा सेक्सन चाहिँ हामीले के गर्यौँ त ट्रान्समिसन लाइन चाहिँ यहाँ एड गर्यौँ ठिक छ जसको क्यारेक्टरिस्टिक इम्पिडेन्स जुन छ त्यो चाहिँ कति छ त Z0 ड्यास है Z0 ड्यास क्यारेक्टरिस्टिक इम्पिडेन्स भएको चाहिँ हामीले यहाँनिर ट्रान्समिसन लाइनको सेक्सन चाहिँ हामीले यहाँ के गर्यौँ एड गर्यौँ ठिक छ यो एड गरेपछि अब के भयो त भन्दाखेरि यसको र यसको इम्पिडेन्स के भयो म्याच भयो है यसरी म्याच गर्दाखेरि हामीले कसरी चुज गर्छौँ त भन्दाखेरि यसको एक्सप्रेसन एउटा छ जुन Z0 ड्यास जुन चाहिँ हामीले युज गर्नेवाला नयाँ जुन ट्रान्समिसन लाइनको सेक्सन छ यो कसरी चुज गर्छौँ भन्दाखेरि यो एउटा एक्सप्रेसन छ Z0 ड्यास इक्वल्स टु Z0 ZL अन्डर रुट हो यसरी चाहिँ हामीले के गर्छौँ त चुज गर्छौँ जसले के गर्छ भन्दाखेरि यिनीहरू बिचको डिभाइसलाई चाहिँ अथवा लोड र ट्रान्समिसन लाइनलाई चाहिँ के गर्छ त म्याच गरेर आउने काम गर्छ ठिक छ lambda by 4 section of the transmission line is called a quarter wave transformer because it is used for impedance matching like an ordinary transformer ठीक छ so Z0 dash is selected in such a way that Zin equals to Z0 Zin equals to Z0 हुने गरी चाहिँ हामीले के गर्छौँ त यसरी सपोज गर्छौँ भन्नु खोजेको लोड साइडमा यहाँबाट हेर्दाखेरि कति हुन्छ त भन्दाखेरि Zin भयो यो भनेको यहाँबाट इनपुट भयो हामीले अगाडि पढेको Zin भनेको यहाँ अगाडि सोर्स साइडतिरको थियो अब अहिलेको Zin भनेको चाहिँ लोड साइडमा हेरेको छौँ है यहाँको
जस्तै लोड साइडबाट हेर्दाखेरि जस्तै ट्रान्समिसन लाइनले यहाँबाट लोडतिर हेर्दाखेरि कति छ त टोटल इम्पिडेन्स, त्योसँग के हुनु पऱ्यो त जेड नट चाहिँ इक्वल हुनु पऱ्यो, द्याट इज जेड इन इक्वल्स टु जेड नट। ठिक छ, त्यो भयो भनेदेखि हाम्रो के हुन्छ त भन्दा इम्पिडेन्स म्याच हुन्छ। द मेन disadvantage of quarter wave transformer is that it is a narrow band or frequency sensitive device है। narrow band device भनेको यसमा जुन फ्रिक्वेन्सी युज हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि लोवर ब्यान्डमा मात्र काम गर्छ है। यसमा चाहिँ फ्रिक्वेन्सी चेन्ज हुनासाथ यो सेन्सिटिभ हुन्छ। त्यो कारणले गर्दाखेरि सबै ठाउँमा हामीले के गर्न सक्दैन त क्वार्टर वेभ ट्रान्समिसन के ट्रान्सफर्मर युज गर्न सकिँदैन। अब मोस्टली चाहिँ यो क्वार्टर वेभ ट्रान्सफर्मर भन्दा नि युज गर्ने भनेको चाहिँ हाम्रो सिस्टम्सहरूमा युज गर्ने सिङ्गल स्टप र डबल स्टप म्याचिङ भनेर भन्छ, जसलाई चाहिँ ट्युनरहरू युज गर्ने भन्छ। द मेजर ड्रब्याक अफ युजिङ क्वार्टर वेभ ट्रान्सफर्मर्स लाइन सिङ्गल स्टप ट्युनर consists of an open or short सर कस्तो साउन्ड काटिरहेको छ, मेरोमा मात्रै हो कि अर्कोमा नि हो? यो पनि के हो त भन्दाखेरि यसमा चेन्ज हुनासाथ के पनि भयो त ट्रान्सफर्मरको यो सेक्सन जुन छ नि त्यो एल चाहिँ के हुन्छ एउटाको। हजुर हजुर के भयो? कस्तो साउन्ड काटिँदै आइरहेको छ, मेरोमा मात्रै हो कि अर्कोमा नि हो? अघि नैदेखि ल्याग आइरहेको छ सर। यस्तै छ, एकदम स्क्रैच भए मुभी जस्तो क्यार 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 हुँदै आएको छ। सुनिरहेछ सब लिभ गर्न ट्राई गर्छु। छैन सर। अहिले क्लियरली सुनिन्छ? हेलो अलिकति अहिले ठिक छ? हल्का ठिक छ। अहिले ठिक छ हेर त। ओके गुड। ल अब सुरु गरौँ है त, स्क्रिनमा सेयर गर्छु। ल अब हामी त्यहाँसम्म क्वार्टर वेभ ट्रान्सफर्मरसम्म पढेको थियौँ। अब यहाँ चाहिँ सिङ्गल स्टप म्याचिङ ट्युनर। सिङ्गल स्टपमा के हुन्छ भन्दाखेरि सिमिलर वेमा जस्तो हामीले यो क्वार्टर वेभ ट्रान्सफर्मर युज गरेछ त्यस्तै खाले चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइनको सेक्सनै युज गर्छ। तर यसमा के फरक छ भन्दाखेरि क्वार्टर वेभ ट्रान्सफर्मरहरूले ल्याम्डासँग डिपेन्डेन्ट छ, फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुन्छ। तर गयो सर फेरि फ्रिक्वेन्सीसँग चाहिँ डिपेन्डेन्ट हुँदैन। लाइन द सर्किट उस्तै भयो सर फेरि। अहिले आइरहेछ? छैन सर। गयो फेरि? भर्खरै गएको थियो, फेरि अहिले आइरहेछ, त्यो अलिकति आयो फेरि गयो। एकचोटि डाटा चेक गर्ने बेला पर्छ। हेलो अहिले आइरहेछ? अहिले ठिक छ?
अहिले आयो सर अलिक क्लियर। ओके, यहाँ 3G नेटवर्कमा गएछ क्या, मैले हटस्पट छोडेको। ल ओके, अब सिंगल स्टप म्याचिङमा चाहिँ हामी के गर्छौँ, मैले भर्खर भने यसमा चाहिँ सिरिजमा अर ओपन सर्किटेड, सिरिज अर ओपन सर्किटेडमा चाहिँ के गर्छौँ त भन्दाखेरि ट्रान्समिसन लाइनको सेक्सन जसरी हामीले क्वार्टर वेभमा गरे जस्तै यसमा पनि त्यसै गरी गरिन्छ। तर यसमा के डिपेन्डेन्ट हुँदैन त भन्दाखेरि फ्रिक्वेन्सी डिपेन्डेन्ट चाहिँ हुँदैन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अ सर्टेड सेक्सन अफ ट्रान्समिसन लाइन अफ लेन्थ डी कनेक्टेड इन प्यारलल विथ द मेन लाइन, भनेको जुन ट्रान्समिसन लाइन छ त्योसँग चाहिँ प्यारलली चाहिँ जोडेको हुन्छ। भनेको अब तिमीहरूले ट्रान्समिसन लाइनमा कतै एन्टिनासँग अगाडि जोडेको देखिन्छ होला, डल्लो डल्लो त्यो मेटालिक डल्लोहरू चाहिँ युज गरिएको हुन्छ है ट्युनरको रूपमा। त्यो तिमीहरूले अब यहाँनिर त देखिँदैन, सेटेलाइट कम्युनिकेसन्सहरूमा यिनीहरूमा चाहिँ देखिन्छ है ट्युनर। अब सम डिस्टेन्स प्यारलल विथ द मेन लाइन एट सम डिस्टेन्स एल फ्रम द लोड। अब यसमा दुईवटा भेरिएबल हुन्छ, एउटा लेन्थ डी भन्ने हुन्छ होइन। डी भनेको चाहिँ के हो त भन्दाखेरि जुन सेक्सन छ, जुन हामीले ट्रान्समिसन लाइनको सेक्सन हामी एड गर्छौँ नि होइन, त्यो स्टपको सेक्सन, त्यो चाहिँ स्टपको लेन्थ चाहिँ डीले दिन्छ। अनि एल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइनबाट कति डिस्टेन्समा अथवा लोडबाट कति डिस्टेन्समा छ त है, लोडबाट कति डिस्टेन्समा राख्ने भन्ने कुरो, त्यो दुईवटा भेरिएबल हुन्छ हो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि त्यो दुईवटा भेरिएबल हामीले चेन्ज गरेपछि के हुन्छ त भन्दाखेरि दुईवटा भेरिएबल चेन्ज गऱ्यो भने हामीले डिफ्रेन्ट फ्रिक्वेन्सीमा काम गराउँछ। भनेपछि जुन हाम्रो क्वार्टर वेभलेन्थमा चाहिँ हामीले क्वार्टर वेभ ट्रान्सफर्मरको चाहिँ हामीले जुन डिमेरिट छ एउटै फ्रिक्वेन्सीलाई काम नगर्ने, यहाँ चाहिँ दुईवटा भेरिएबललाई हामीले भ्यारी गरेर हामीले डिफ्रेन्ट फ्रिक्वेन्सीको लागि काम गराउन सक्छौँ है। अनि सोन इन फिगर हियर द स्टप हैज सम क्यारेक्टरिस्टिक इम्पिडेन्स एज द मेन लाइन, इट इज मोर डिफिकल्ट टु युज द सेरिज स्टप अल्दो इट इज थ्योरिटिकली फिजिबल। सेरिज स्टप भनेको चाहिँ क्वार्टर वेभ ट्रान्सफर्मर जस्तै यसरी सेरिजमा जोडेको छ भने त्यसलाई चाहिँ सेरिज स्टप भनेर भन्छ। तर नर्मली चाहिँ प्र्याक्टिकल केसेसहरूमा सेरिज स्टपहरू चाहिँ जोडिँदैन, तर अब जोड्न सकिन्छ भनेर उसले चाहिँ एउटा डिफाइन गरेको छ है। सेरिज स्टप भनेको लिनियरली नै जोडेको, तर यहाँनिर के छ त भन्दाखेरि यसमा चाहिँ नर्मली प्यारललवाला चाहिँ युज गर्छ। एन्ड ओपन सर्किटेड स्टप रेडिएट सम इनर्जी एट हाई फ्रिक्वेन्सिज, कन्सिक्वेन्टली सर्ट सर्किटेड प्यारलल स्टप्स आर प्रिफर्ड। ठिक छ। अब यसमा पनि स्टपहरू जुन छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सर्ट सर्किटेड हुन्छ कि अथवा ओपन सर्किटेड। जस्तै यो भयो, यो भनेको के भयो त भन्दाखेरि यो डिस्टेन्स चाहिँ डी भयो, जुन हामीले ट्रान्समिसन लाइन जुन सेक्सन छ हामीले चाहिँ यो क्वार्टर स्टपको रूपमा युज गर्ने भनेको यो दुईवटा जुन छ एबाट यहाँसम्म जोडेको र बीबाट यहाँसम्म जोडेको, यसलाई चाहिँ हामी के भन्छौँ त स्टप भनेर भन्छौँ। ठिक छ। सिंगल स्टप भनेको किन त भन्दाखेरि यहाँनिर एउटा मात्र स्टप युज गरेको छ, भनेपछि यो ट्रान्समिसन लाइनमा एउटा मात्र स्टप युज गरेको छ भने यसलाई हामी के भन्छौँ त सिंगल स्टप इम्पिडेन्स म्याचिङ। ठिक छ। यो स्टपले के गर्छ त भन्दाखेरि यसरी सर्ट सर्किट गरेर गर्न सकिन्छ, अर्को भनेको चाहिँ ओपन सर्किट पनि गर्न सकिन्छ। ठिक छ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि प्यारलली राखेको छ, ट्रान्समिसन लाइनसँग के छ त यो सिरिजमा राखेको भए यहाँ होरिजेन्टली नै जोडेको हुनुपर्ने, यहाँनिर के गरेको छ त भन्दाखेरि प्यारलली राखेको छ, त्यो कारण यसलाई के भन्छ त प्यारलल स्टप्सहरू भनेर भन्छौँ। ठिक छ। म्याचिङ विथ सिंगल स्टप, सन्ट स्टप भनेको प्यारलल स्टप हो। अर्को भनेको सेरिज स्टप भनेर भन्छ। सेरिज भनेको चाहिँ यसरी यो ट्रान्समिसन लाइन भयो, यो लोड भयो, भनेपछि योसँग यसरी डाइरेक्ट सेरिजमा जोडेको छ भने यसलाई हामी के भन्छौँ त सेरिज स्टप भनेर भन्छौँ। ठिक छ। सेरिजमा चाहिँ यसरी जोड्यो भने यसलाई सेरिज स्टप भनेर भन्छौँ। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा मैले अघि भने एउटा डी भन्ने लेन्थ हुन्छ यसको, यो भनेको चाहिँ स्टपको लेन्थ भयो। अर्को भनेको लोडबाट कति डिस्टेन्स छ, एल डिस्टेन्स छ, भनेपछि यो दुईवटा भेरिएबल जुन छ एल र डी, यो दुईवटा भ्यारी गरेपछि हामीले जुनसुकै फ्रिक्वेन्सीमा पनि काम गर्न सक्छौँ, जुनसुकै केसको लागि पनि अथवा जुनसुकै भ्यालुजको लागि पनि हामीले के गर्न सक्छौँ त यो चाहिँ भ्यारी गर्न सक्छौँ है। एज वी इन्टेन्ड द्याट जेड इन इक्वल्स टु जेड नट, जेड इन भनेको यहाँबाट जाने इनपुट इम्पिडेन्स जुन छ लोड साइडतिर ट्रान्समिसनले देख्ने त्योसँग चाहिँ के हुनु पऱ्यो त जेड नटको भ्यालु म्याच हुनु पऱ्यो। द डिस्टेन्स एल इज सेलेक्टेड सो द्याट द इम्पिडेन्स जेड सिन लुकिङ इन्टु द लाइन एट द डिस्टेन्स फ्रम एल, डिस्टेन्स एल फ्रम द लोड इज द फर्म अफ जेड नट प्लस जेएक्स है। यो भनेको कस्तो भन्दाखेरि यो मैले यो एल डिस्टेन्स चाहिँ यसरी चुज गर्नु पऱ्यो कि यसलाई मुभ गर्दै गर्दै जताबाट मुभ गरे पनि हुन्छ, यो डिस्टेन्स यसरी चुज गर्नु पऱ्यो कि यसले के गर्छ त भन्दाखेरि यहाँबाट जेड नट देखिन्छ भने यो जेड नट र यताबाट देखिने जुन इम्पिडेन्स छ त्यो दुईटा के हुन्छ त बराबर हो है। त्यस्तो भयो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि म्याक्सिमम पावर ट्रान्सफर गर्न सकिन्छ। अब यसलाई फर्म अफ के हुन्छ त जेड नट प्लस जेडएक्स हुन्छ र स्टप रियाक्टेन्स इज चुजन एज माइनस जेएक्स, भनेको अब यो टोटल रेजिस्टेन्स चाहिँ यहाँ इनपुट रेजिस्टेन्स चाहिँ जेड नट जेडएक्स हुन्छ भन्दाखेरि अब यो स्टप राखेपछि यसको जेडएक्स पार्ट छ रियाक्टेन्स पार्ट, त्यो रियाक्टेन्स पार्टलाई क्यान्सल गर्नलाई के गर्छ त यो स्टपलाई चाहिँ नेगेटिभ रियाक्टेन्सको रूपमा युज गर्छ है।
अब यो चाहिँ भ्यारिए हुन्छ, कुनै ठाउँमा पोजिटिभ भ्यालुलाई रिड्युस गर्नुपर्ने हुनसक्छ, कुनै ठाउँमा नेगेटिभ। त्यो अनुसार चाहिँ के गर्छ त, पहिला उसको कन्डिसन मेजर गर्छ, भनेको कति मिसम्याच भएको हो, कुन फ्याक्टरमा चाहिँ मिसम्याच भएको हो, त्यो कन्डिसन मेजर गरिसके पछाडि त्यसलाई चाहिँ म्याचिङ गरेर चाहिँ स्टपहरूलाई युज गर्छ। अब यसैमा के गर्यो त भन्दाखेरि सिङ्गल स्टपको ठाउँमा चाहिँ होइन दुईटा स्टप युज गर्छु भनेर भन्यो भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि डबल स्टप म्याचिङ भनेर भन्छौँ। यो तिनवटा टाइप छ है हामीसँग, तिनवटा क्वार्टर वेभ ट्रान्सफर्मर, सिङ्गल स्टप र डबल स्टप। The single stop tuners of the previous section are able to match any load impedance as long as it has a non-zero real part. Non-zero real part भयो भने चाहिँ के हुन्छ त, म्याच हुन्छ। अब यदि रियल पार्ट जुन Z0 छ, Z0 चाहिँ 0 भयो भने के गर्ने त भन्दाखेरि यो Z0 0 भयो भने यसलाई म्याच गर्न गाह्रो हुन्छ। So both suffer from the disadvantage of requiring a variable length of line between the load and the stop. This may not be a problem for a fixed matching circuit, but would probably pose some difficulty if an adjustable tuner was desired. भनेको यहाँनिर चाहिँ अब एडजस्टेबल ट्युनरहरू राख्नु पर्यो भनेदेखि चाहिँ त्यस्तो खाले केसमा जुन हामीले डिफ्रेन्ट फ्रिक्वेन्सीमा चाहिँ ट्युनरले चाहिँ भ्यारी गर्दै गर्दै एउटा त्यो भनौँ न हामीले रेडियो ट्युनिङ गरे जस्तै फ्रिक्वेन्सी ट्युन गर्ने खाले त्यस्तो खाले डिजायरेबल भयो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि डबल स्टप म्याचिङ गर्नुपर्छ। अब यसमा चाहिँ के गर्छ त भन्दाखेरि यसमा चाहिँ एउटा स्टप र फर्स्ट स्टप र सेकेन्ड स्टपको बिचको डिस्टेन्स पनि एउटा भ्यारिएबलको टर्ममा आयो है। भनेपछि मसँग अघि कति के थियो भन्दाखेरि एउटा डिस्टेन्स लेन्थ अफ स्टप थियो, अर्को भनेको लोडबाट कति डिस्टेन्समा छ, एल र डी भन्ने दुईवटा प्यारामिटर हुन्थ्यो। अब अहिले यसमा चाहिँ के भयो त, एउटा थर्ड प्यारामिटर आयो जसले के गर्छ त, एडजस्ट गर्छ, अझ मोर फाइन ट्युनिङको लागि चाहिँ काम गर्छ है। इन दिस केस द डबल स्टप ट्युनर विच uses two tuning stops in fixed positions can be used. Such tuners are often fabricated in coaxial line with adjustable stops connected in parallel to the main coaxial line. भनेपछि एउटा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा जस्तै एउटा यो दुईटा स्टप राखेको छ, दुईटा स्टपमा चाहिँ के हुन्छ त भन्दाखेरि फिक्स गर्छ एउटालाई, जस्तै यसलाई फिक्स गर्यो भने यो एउटा चाहिँ के भयो त एडजस्टेबल स्टप भयो। भनेपछि यो दुईटा मध्ये एउटालाई के गर्छ त मुभेबल बनाउँछ। अब अघि के थियो भन्दाखेरि हामीले लेन्थलाई चाहिँ कहाँ लिन्थ्यो भन्दाखेरि लोडको डिस्टेन्सबाट लेन्थ लिन्थ्यो, फिक्स एउटा मात्र भएको बेला है, त्यो चाहिँ एल यहाँदेखि लिन्थ्यो भने अब त्यो एललाई के गर्छौँ त भन्दाखेरि हामीलाई लोडदेखिको डिस्टेन्ससँग मतलब भएन। अब के भयो त भन्दाखेरि यो जुन एडजस्टेबल जुन स्टप छ त्यो स्टप चाहिँ फिक्स स्टपबाट कति डिस्टेन्समा छ त हो, त्यसलाई चाहिँ ट्युनिङ गरेर काम गर्छ। भनेपछि यसलाई चाहिँ सार्दै के हुन्छ त डिफ्रेन्ट फ्रिक्वेन्सी डिफ्रेन्ट इम्पिडेन्सहरूमा चाहिँ म्याच गर्न सकिन्छ। भनेको एडजस्टेबल एक्स्ट्रा चाहिँ के हुन्छ त ट्युनिङ डिभाइस अथवा यसलाई हामी ट्युनर भनेर भन्छौँ, अथवा स्टप युज गरेर चाहिँ हामीले म्याचिङ गर्न सक्छ। अब यसमा यहाँनिर ओपन सर्किट पनि हुनसक्छ, सर्ट सर्किट पनि हुनसक्छ। ओपन सर्किट भन्नासाथ यो चाहिँ ओपन भयो, यो पनि ओपन भयो भने त्यसलाई ओपन सर्किटेड भन्छ। सर्ट भनेको चाहिँ यसरी केबलले सर्ट गरेको, ठिक छ ल। यो भयो हाम्रो इम्पिडेन्स म्याचिङ। अब यसमा चाहिँ हामीले जुन ट्रान्समिसन लाइनको जुन एनालाइसिसहरू गर्छौँ त्यो सबै चिजहरू रिफ्लेक्सन कोएफिसिएन्ट यिनीहरू चाहिँ सबै हामीले के गर्न सक्छौँ त भन्दाखेरि ग्राफिकल प्लटबाट पनि हामीले मेजर गर्न सकिन्छ है। ग्राफिकल प्लटलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्मिथ चार्ट भनेर भन्छौँ है। स्मिथ चार्ट भनेको एउटा स्मिथ भने म्याथमेटिसियन भन्नु पर्ला होइन, म्याथमेटिसियन अथवा साइन्टिस्टले चाहिँ डिजाइन गरेको एउटा चार्ट हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि इम्पिडेन्स अथवा रियल भनौँ न, रियल अथवा इमेजिनरी दुईवटा साइडहरू देखिन्छ यसमा। भनेको रियल पार्ट भनेको जहिले पनि रेजिस्टेन्सको पार्ट हुन्छ होइन, अनि इमेजिनरी साइड भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इमेजिनरी पार्ट जुन छ त्यो भनेको चाहिँ एडमिटेन्स भनेको रेसिप्रोकल अफ इम्पिडेन्स र एडमिटेन्स भनेर भन्छ है। अब यसमा के गर्छ भन्दाखेरि तिमीले चार्ट हेऱ्यो भनेदेखि यसमा के हुन्छ त खासमा भन्दाखेरि यहाँनिर it graphically represents impedance along the transmission and is used for evaluation of reflection coefficient, input impedance and standing wave ratio etc. भनेपछि त्यहाँनिर के हुन्छ त भन्दाखेरि यो डिफ्रेन्ट भ्यालुजहरू चाहिँ निकाल्नको लागि चाहिँ युज गर्ने हो। अब यसमा सर्कलहरू कुन सर्कलहरू हुन्छ भन्ने हुन्छ, आर भनेको हुन्छ एउटा यो सर्कल भयो। अब यो चाहिँ डिटेलमा चाहिँदैन है, यहाँनिर आर प्लस जेएक्स भन्ने हुन्छ है। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको इम्पिडेन्स, तर यसमा के हुन्छ त भन्दाखेरि इम्पिडेन्सलाई चाहिँ नर्मलाइज गरिन्छ। नर्मलाइज गर्ने भनेको कस्तो भन्दाखेरि जुन चाहिँ गिभन इम्पिडेन्स छ, लोड होस् होइन, लोड होस् इनपुट इम्पिडेन्स होस्, सबै चिजलाई के गर्छौँ हामीले नर्मलाइज गर्छौँ। नर्मलाइज गर्ने भनेको चाहिँ जुन गिभन इम्पिडेन्स लोड इम्पिडेन्स छ त्यसलाई चाहिँ डिभाइडेड बाई के गर्ने त क्यारेक्टरिस्टिक इम्पिडेन्स गऱ्यो भने त्यसलाई हामी नर्मलाइज गर्ने भन्छौँ। क्यारेक्टरिस्टिक इम्पिडेन्सले डिभाइड गर्यो भने त्यसलाई नर्मलाइज गर्ने भनेर भन्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि यो जुन होरिजेन्टल लाइन छ, यो होरिजेन्टल लाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि रेजिस्टेन्सको लाइन हो यो भनेको चाहिँ रेजिस्टेन्सको लाइन। अनि यसको माथिको हाफ सर्कल छ, माथिको हाफ सर्कललाई चाहिँ
इम्पिडेन्सको लाइन भनेर भन्छौँ, इम्पिडेन्स भनेर भन्छौँ, तलको हाफ सर्कल हामी के भन्छौँ त एडमिटेन्स भनेर भन्छौँ। ठिक छ। अब यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब सरसर मैले देखाइरहेको छु है। अब यो धेरै चिजहरू हेर्नु पर्दैन। ठिक छ। यसमा चाहिँ कस्तो खाले छ भनेर मात्र बुझ्ने हो। यो एडमिटेन्सलाई चाहिँ वाइले रिप्रेजेन्ट गर्छ भने जेड भनेको के हो त इम्पिडेन्स भयो। ठिक छ। माथिको हाफ सर्कल इम्पिडेन्सको सर्कल हो, तलको चाहिँ एडमिटेन्सको सर्कल हो है। अब यसको चाहिँ चार्ट एकचोटि हेरौँ। इक्जाममा कहिले काहीँ स्मिथ चार्टै युज गरेर भन्छ, यस्तो खाले आउँछ है। अब यो जुन लाइन छ यो तिमीहरूले अब स्मिथ चार्ट चाहिँ देखाएको छ कि छैन, अब नभए अनलाइनमा हेर्दा हुन्छ। खै त म एउटा म सरसकी हेर्छु स्मिथ चार्ट, नभए अनलाइनमा डाउनलोड गरौँ। चार्ट पनि दुई थरीको हुन्छ है। एउटा चाहिँ इम्पिडेन्सवाला स्मिथ चार्ट हुन्छ, अर्को चाहिँ एडमिटेन्सवाला है स्मिथ चार्ट। ल अब यहाँ हेरौँ है, यो चाहिँ नर्मलाइज इम्पिडेन्स भएको स्मिथ चार्ट भयो। अब यसमा जुन छ नि दुई थरी छ है। अब तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि म स्क्रिन सेयर गर्छु, अर्को स्क्रिन सेयर भइरहेछ। मेरो आवाज सुनिरहेछ है सबैले? यस्तो खाले हुन्छ। जस्तै यहाँनिर दुईवटा टाइपको छ है। यसमा चाहिँ एउटा यो ब्लू सर्कलवाला छ, यो भनेको यतातिर यहाँबाट सुरु भएको छ सर्कलहरू, यो सर्कलहरू यताबाट सुरु भएर यहाँसम्म इन्ड भएको छ है। अर्को भनेको यहाँ रेड कलरको चाहिँ यताबाट सुरु भएर यतातिर इन्ड भएको छ है, ब्लू र रेड कलरको। अब हामीलाई के हुन्छ त भन्दाखेरि हामीले यहाँ लोड र जेनेरेटर भन्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ तिमीहरूले हेऱ्यौ भनेदेखि जस्तै यो साइड भनेको यो जुन राइट साइड भनेको हाम्रो के हो त लोड साइड हो। राइट साइडको पोइन्ट भनेको चाहिँ लोड पोइन्ट हो, यतातिरको पोइन्ट भनेको चाहिँ जेनेरेटर अथवा सोर्सतिरको पोइन्ट हो, यो लेफ्ट साइडको है। अब हामीले युज गर्ने भनेको नर्मली मैले अस्ति पनि भनेको थिएँ, हामीले के गर्छौँ त भन्दाखेरि लोड साइडबाट चाहिँ हामी क्यालकुलेट गर्छौँ। ठिक छ। लोड साइडबाट क्यालकुलेट गर्छौँ भनेको हामीले चाहिँ लोडबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्यालकुलेट गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि योवाला साइडको मात्र सर्कलहरू युज गर्छौँ, जुन हामीले मैले अर्को देखाएको छु। यसमा यो ब्लू कलरको साइडहरू चाहिँ के गर्छौँ त हामीले नेग्लेक्ट गर्छौँ। त्यो ब्लू कलरको साइड चाहिँ हामीले पछि रेडियो फ्रिक्वेन्सी एन्ड माइक्रोवेभ इन्जिनियरिङ पढ्यो भनेदेखि त्यसमा छुट्टै डिजाइनहरू गर्दाखेरि चाहिँ अब लोड साइडबाट पनि जेनेरेटर साइडबाट पनि गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यसरी गर्न सकिन्छ है। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि यो राइट साइडको पोइन्ट भनेको के हो त लोडको पोइन्ट हो, यो लेफ्ट साइडको पोइन्ट भनेको के हो त सोर्स अथवा जेनेरेटरको पोइन्ट हो। ठिक छ। अनि यसमा चाहिँ यो स्ट्रेट लाइन जुन छ, यो स्ट्रेट लाइन भनेको यो जुन होरिजेन्टल मिड पोइन्टबाट जाने स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन भनेको के हो त रेजिस्टेन्सको लाइन हो। यहाँनिर रियल पार्ट जुन छ हाम्रो रियल कम्पोनेन्ट हामीले चाहिँ जुन इम्पिडेन्स भनेर दिन्छ नि जेडिएल भनेर, त्यो भ्यालुको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रियल पार्टहरू यहाँनिर हुन्छ। भनेपछि यहाँनिर चाहिँ डिफ्रेन्ट भ्यालुजहरू चाहिँ यहाँनिर डिफाइन गरेको छ। ठिक छ। यो चाहिँ डिफ्रेन्ट भ्यालुजहरू हामीले डिफाइन गरेको हो। त्यस पछाडि अर्को भनेको के छ भन्दाखेरि यो यताबाट माथि गएको छ नि यसरी, यो माथि यसरी यहाँनिर यो पोइन्टबाट ओरिजिन भएर यो लाइनहरू जुन छ यसरी माथि गएको छ। अनि यसलाई चाहिँ यो होरिजेन्टल सर्कलले होरिजेन्टल भनेर यो सर्कलहरू जुन छ यहाँबाट एडिसेट भएको सर्कल यो र यताबाट यसरी आर्कहरू गएको छ, तिनीहरू बिचको काटिएको पोइन्टहरू सबै के हो त भन्दाखेरि इम्पिडेन्सको पोइन्टहरू हो। ठिक छ। यो सबै काटिएको पोइन्टहरू चाहिँ इम्पिडेन्सको पोइन्टहरू हो। तलको पार्ट चाहिँ के हो त भन्दाखेरि एडमिटेन्सको पोइन्ट, एडमिटेन्स भनेको वाइ भन्छौँ, इम्पिडेन्स भनेको जेड। ठिक छ। माथिको पोइन्टहरू हो। यस्तो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रिप्रेजेन्टेसन गर्छौँ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब न्युमेरिकल गर्दाखेरि म एउटा अर्को थ्योरिटिकल वेमा मेथड फर्मुला लाएर गर्छु, त्यस पछाडि हामीले त्यसैलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यो स्मिथ चार्ट युज गरेर गर्न सकिन्छ है। जस्तै एउटा यस्तो खाले छ। अब द लेन्थ द 0.1 lambda length line shown as has a characteristic impedance of 50 ohm and is terminated with the load ZL equals to this भन्यो भनेदेखि वाट इज द इम्पिडेन्स एट एल इक्वल्स टु दिस। यसमा चाहिँ इम्पिडेन्स कति हुन्छ भनेर निकाल भन्छ, लोकेट जेडिएल भनेर भन्छ। अब यो चाहिँ स्टेप्सहरू भयो, यो चाहिँ एबिसी गरेर भिएसडब्लुआर निकाल भन्यो, रिफ्लेक्सन कोफिसियन्ट निकाल भन्यो यसमा होइन। यो चिजहरू चाहिँ के गर्न सक्छौँ हामीले स्मिथ चार्टबाटै निकाल्न सकिन्छ। अथवा रिफ्लेक्सन कोफिसियन्ट एट एल इक्वल्स टु यतिमा चाहिँ कति हुन्छ भनेर यो चाहिँ एउटा हामी पछि गर्छौँ है। अब योभन्दा पहिला चाहिँ हाम्रो थ्योरिटिकल्ली हामीले फर्मुला युज गरेर चाहिँ कसरी न्युमेरिकल गर्छौँ त। ठिक छ। अब यसको लागि जस्तै एउटा न्युमेरिकल सारो तिम्रो सबैसँग क्वेसन ब्याङ्क छ होइन, सबैसँग क्वेसन ब्याङ्क छ है। यो 72 चरित्रदेखिको सुरु गरौँ ल। क्वेसन ब्याङ्क छ सबैसँग?
अब एकछिन सारौँ त यसलाई। म एउटा क्वेसन गरेपछि तिमीहरूलाई अरू क्वेसन आफैले गर्न सक्छौ है। म एउटा क्वेसन गरिदिन्छु अनि एउटा तिमीहरूले गर्ने, त्यस पछाडि सकिन्छ। क्वेसन सारौँ त। क्वेसन सार्दै हो। यस सर। कन्सिडर अ 2 वायर 40 ओम लाइन, द्याट इज यो के भनेको भन्दाखेरि यो जुन ब्र्याकेटमा दिएको छ यो नबने पनि 2 वायर लाइन भन्न साथ यो क्यारेक्टरिस्टिक इम्पिडेन्स अफ ट्रान्समिसन लाइन भनेर बुझिहाल्नुपर्छ। यो भनेको चाहिँ के हो त, जेड नट हो। जहिले पनि यो ट्रान्समिसन लाइनसँग यसरी चाहिँ कुनै इम्पिडेन्स जोडेर आछ भने त्यसलाई हामी के भन्छौँ त, क्यारेक्टरिस्टिक इम्पिडेन्स। कनेक्टिङ द सोर्स अफ 80 भोल्ट, भीएस भनेको कति आयो, 80 भोल्ट आयो। फ्रिक्वेन्सी एफ भनेको कति आयो, 400 किलो हर्ज, विथ सेरिज रेजिस्टेन्स 10 ओम। यो भनेको सेरिज रेजिस्टेन्स 10 ओम, जुन सोर्सतिरको सेरिज रेजिस्टेन्स भन्न साथ यो के हो त, सोर्सको रेजिस्टेन्स आरएस भयो होइन, अथवा त्यसलाई हामी जेडएस भनेर रिप्रेजेन्ट गर्छौँ। टु द लोड अफ जेडएल इक्वल्स टु 60 ओम भनेपछि द लाइन इज 75 मिटर लङ भनेपछि एल इक्वल्स टु 75 मिटर एन्ड द भेलोसिटी अन द लाइन इज 2.5 भी भनेको कति आयो त, 2.5 × 10⁸ मिटर पर सेकेन्ड। फाइन्ड द भोल्टेज भी इन अनि यस, यस भनेको के हो, फेजर, इनपुट भोल्टेज इन फेजर फर्म एट इनपुट इन्ड। इनपुट इन्ड भनेको सोर्सबाट ट्रान्समिसन लाइनमा दिँदाखेरिको पोइन्ट, एन्ड भिएलएस भनेको आउटपुट भनेको यो भनेको भोल्टेज एट लोड भनेको नि होइन, त्यो भनेको भी आउट अथवा भिएलएस पनि रिप्रेजेन्ट गर्छ। यो भनेको यसले के गर्छ, फेजर फर्म एट आउटपुट इन्ड अफ द ट्रान्समिसन लाइन। ठिक छ, यस्तो छ भने हामीले कसरी निकाल्ने भन्ने कुराहरू भयो। क्वेसन सार्न सक्यो? क्वेसन सार्न सक्यो हो? यस सर। ओके, ल अर्को स्क्रिन ल अर्को स्क्रिन सेयर गर्छु है त। अब यस्तो खाले न्युमेरिकल, अब धेरै जसो ठाउँमा यस्तै खाले न्युमेरिकल आउँछ। अब यसमा भोल्टेज निकाल भन्छ, पावर निकाल भन्छ, यस्तै हो, आउने भनेको त्यही हो है। अब यसमा हेरौँ त, अब यसलाई के गर्छौँ त भन्दाखेरि हामीले यस्तो खाले जुन भोल्टेज निकाल्ने यस्तो खाले न्युमेरिकल आयो भने हामी एउटा हामीले अस्तिदेखि युज गरेको मैले भनेको वाला सर्किट युज गर्छौँ। भनेपछि यसमा हामीलाई के दिएको छ भन्दाखेरि फर्स्ट पार्ट बुझ्नु पऱ्यो। हामीलाई भिएस दिएको छ कति, 80 भोल्ट, 80 भोल्ट हो भिएस। त्यस पछाडि फ्रिक्वेन्सी दिएको छ 400 किलो हर्ज हो फ्रिक्वेन्सी। त्यस पछाडि अरू दिएको छ के, उसले भी दिएको छ, भेलोसिटी भी कस्तो कति छ, 2.5 × 10⁸ मिटर पर सेकेन्ड यो दिएको छ। अर्को जेड नट दिएको छ उसले 40 ओम। ठिक छ, त्यस पछाडि जेडएल दिएको छ कति त, 60 ओम। भनेको यो सबै हामीलाई के भएको त भन्दाखेरि दिएको, उसले दिएको भ्यालुजहरू भयो। एल दिएको छ 75 मिटर है, अरू केही दिएको छ छैन, यति दिएको छ भने अर्को दिएको छ जेडएल, जेडआर दिएको छ है। जेडआर भनेको इनपुट उसको चाहिँ सोर्सको इम्पिडेन्स, जेडआर इक्वल्स टु 10 ओम भनेछ होइन। यो भ्यालुजहरू चाहिँ पहिला हामीले के गर्नु पऱ्यो, लिस्टिङ गर्नु पऱ्यो सोल्युसन गर्दाखेरि। त्यस पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि अब हामीले जुन उसले गिभन प्यारामिटर्सहरू छ त्यसलाई हामीले त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरि डायग्रामेटिकली रिप्रेजेन्ट गर्छौँ। भनेको एउटा सोर्स छ, मैले अस्ति बनाएको वाला स्ट्यान्डर्ड डायग्राम। त्यस पछाडि यसमा के छ त, एउटा सोर्स इम्पिडेन्स छ हो। अब यहाँनिर ट्रान्समिसन लाइन जसरी बनाए पनि हुन्छ भने थिएँ मैले, म यसरी बनाइदिउँ होला, एउटै मात्र यसरी बनाएर कुनै बुकमा कस्तो कुनै बुकमा कस्तो बनाइरहेको हुन्छ। यहाँबाट के भयो त, लोड जोड्यो। ठिक छ, अब यो भनेको कति हो त, यो भनेको भी सोर्स, यो भनेको जेड सोर्स है, यो भनेको जेड नट ट्रान्समिसन लाइनको, त्यस पछाडि यो भनेको जेडएल है। यो चाहिँ डायग्राम बनाउनु पऱ्यो
त्यस पछाडि अब के हुन्छ त भन्दाखेरि यो भी इन भनेको के हो त योबाट इनपुट भएको भोल्टेज इज भी इन हामीलाई चाहिँ यो एस चाहिँ कति हुन्छ निकाल्नु हुनेछ अर्को भनेको यहाँनिरको भोल्टेज द्याट इज भिएल एस यो पनि कति हुन्छ भनेर निकाल्नु हैन सोधेको यही क्वेसन हो नि त है यहाँसम्म बुझ्यो के गर्नु पर्यो त हामीलाई गिभनलाई चाहिँ हामीले एउटा डायग्राम यसरी रिप्रेजेन्ट गर्नु जहिले पनि यस्तै खाले एस्पोर्ट हुन्छ है भनेको यसमा चाहिँ ट्रान्समिसन लाइनको न्युमेरिकलहरु सोध्दाखेरि भोल्टेज निकाल्ने यिनीहरु पावर निकाल्ने सोध्यो भने जहिले पनि यही एउटा डायग्राम चाहिँ चाहिन्छ है अब यहाँनिर भ्यालुहरु डिफ्रेन्ट हुन्छ जस्तै भीएस को ठाउँमा कहिलेकाहीँ जेनेरेटर भन्यो भने भीजी लेखौँला जेडजी लेखौँला है यहाँसम्म केही कन्फ्युजन छ एनी कन्फ्युजन स्टेप बाइ स्टेप जाउँ है यहाँसम्म के गाह्रो छ छैन सर ओके यो 80 भोल्ट छ यो 10 ओम छ हो मैले अरु के 60 ओम 40 कति 40 ओम छ यो 60 ओम छ यो मैले यसो रिप्रेजेन्ट मात्र गर्दै अब यति भइसके पछाडी मैले अस्ति भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि हामीले फर्स्ट स्टेप 1 मा जहिले पनि के गर्छौं त भन्दाखेरि स्टेप 1 मा यो मैले स्टेप भनेर लेखे तर एक्जाममा स्टेप लेख्नु पर्दैन त्यो मलाई सम्झिनको लागि चाहिँ स्टेप 1 मा जहिले पनि हामी के गर्छौं त जेड इन क्याल्कुलेट गर्छौं भी इन निकाल्नलाई हामीले के छ भन्दाखेरि थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटमा लान्छौं थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटमा ल्याएपछि जहाँनिर जेड इन छ त्यसको एक्रसमा भएको भोल्टेजकै के हो त भी इन हो त्यो कारणले गर्दा मलाई फर्स्ट के चाहियो जेड इन चाहियो जेड इन भनेको फर्मुला के छ त हामीसँग जेड इन को फर्मुला भन्दाखेरि जेड नट इन्टु के थियो जेडएल प्लस जे कति जेड नट इन्टु 10 बीटा एल डिवाइडेड बाई के थियो त जेड नट प्लस जे जेडएल 10 बीटा एल यो होइन त फर्मुला ठीक छ अगाडि हामीले पढेको यो फर्मुला युज गर्न सक्छौं जेड नट इन्टु ब्र्याकेट भित्र माथि चाहिँ जेडएल प्लस जेड जे नट जे जेड नट 10 बीटा एल डिवाइडेड बाई जेड नट प्लस जे जेडएल 10 बीटा एल है यो भनेको हाम्रो के हो त भन्दाखेरि अस्ति हामीले पढेको जुन इनपुट इम्पिडेन्स छ त्यसको फर्मुला भयो है अब यसको फर्मुला यो छ भनेदेखि हामीले के गर्न सक्छौं त भन्दाखेरि इक्वल्स टु जेड इन को भ्यालु कति हुन्छ त भन्दाखेरि इक्वल्स टु जेड नट भनेको कति छ 40 इन्टु जेडएल भनेको 60 प्लस जे 40 इन्टु 10 बीटा एल डिवाइडेड बाई 40 प्लस जे 60 इन्टु 10 बीटा एल अब यहाँ हेरौँ है अब हामीलाई यहाँ के छ त भन्दाखेरि बीटा एल को भ्यालु चाहिएको छ भनेपछि हाम्रो एल को भ्यालु कति दिएको छ उले 75 मिटर ठीक छ अनि बीटा भनेको हामीलाई के थाहा छ त भन्दाखेरि बीटा इक्वल्स टु कति हुन्छ भेलोसिटी दिएको छ उले भनेपछि ओमेगा बाइ भी यो किन दिएको फ्रिक्वेन्सी अथवा यो भेलोसिटी भन्दाखेरि ओमेगा बाइ भी ट्वाइस पाई इन्टु एफ भनेको कति दिएको छ 400 इन्टु 10 टु पावर 3 ठीक छ 400 इन्टु 10 पावर 3 डिवाइडेड बाइ भेलोसिटी भनेको 2.5 इन्टु 10 टु पावर 8 ठीक छ यो कहाँबाट आयो त हामीले दिएको छ उले फ्रिक्वेन्सी एफ दिएको छ अर्को के दिएको छ त भन्दाखेरि भेलोसिटी 2.5 इन्टु 10 पावर 8 मिटर पर सेकेन्ड भनेर दिएको छ यो दुईटाबाट हामीले के गर्न सक्यौं बीटा निकाल्न सक्यौं ठीक छ यहाँ बीटाको भ्यालु भनेको कति आउँछ त भन्दाखेरि हामीले बीटाको भ्यालु आउँछ सर्टेन भ्यालु आउँछ अनि मैले फाइनल एकैचोटी गरिदिन्छु बीटा इन्टु एल भन्ने निकाल्छु बीटा इन्टु एल गर्दाखेरि जुन अगाडि मैले भ्यालु यो भर्खर बीटाको भ्यालु राखेँ त्यहाँनिर के छ त इन्टु यहाँ 75 गर्यो भनेदेखि बीटा एल को भ्यालु आउँछ अब यसलाई मैले डाइरेक्ट कन्भर्ट के गरेर भन्दाखेरि मलाई सजिलो हुने गरी चाहिँ बीटा एल को अस्ति पनि मैले भनेको थिएँ बीटा एलमा रेडियन बीटा एललाई चाहिँ जस्ताको तस्तै रेडियनमा राखेको छ भने क्याल्कुलेटरको जुन एंगल छ त्यसलाई के गर्नु पर्यो रेडियनमा लगेर क्याल्कुलेट गर्नु पर्यो होइन म बीटा एलमा डिग्रीमा लान्छु भनेदेखि त्यो जुन भ्यालु आएको छ त्यो रेडियनमा आएको भ्यालुलाई डिग्रीमा कन्भर्ट गर्नु पर्यो अब मैले यहाँनिर चाहिँ के गरेँ त डिग्रीमा कन्भर्ट गरेँ यसको भ्यालु आउँछ 43.2 डिग्री ठीक छ अब यो आइसके पछाडी के हुन्छ त जेड इन भनेको 40 एंगल 40 अनि यसको कति हुन्छ त 60 प्लस जे 10 कति हुन्छ त सरी 60 प्लस जे 40 10 कति हुन्छ 43.2 डिग्री त्यस पछाडी 40 प्लस डिवाइडेड बाई 40 प्लस जे 60 10 43.2 ठीक छ यो गरेपछि हाम्रो जेड इन को भ्यालु आउँछ अब यहाँबाट आउँछ अब यो तिमीहरुले हेरौ भनेदेखि कम्प्लेक्स नम्बर छ है अब कम्प्लेक्स क्याल्कुलेसन कसरी गर्ने त यो चाहिँ आइडिया हुनु पर्यो कम्प्लेक्स क्याल्कुलेसन आएन भनेदेखि चाहिँ फेरि भएन क्याल्कुलेटर चाहिँ युज गर्न जान्नु पर्यो अब यसलाई सजिलो तरिकाले तिमीहरुले यस्तो आएन भनेदेखि के गर्ने भन्दाखेरि यसलाई चाहिँ यदि x प्लस
jy छ भनेदेखि यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई r एङ्गल थीटा भनेर गर्न सक्छौँ है। यो गर्यो भने तिमीलाई सजिलो हुन्छ। जस्तै r भयो माथि पनि r1 भनौँ न, यसरी आयो भनेदेखि हामीलाई सजिलो के हुन्छ भन्दाखेरि इक्जाममा है तिमीहरूले कम्प्लेक्स क्यालकुलेसन आएन भनेदेखि माथिकोलाई हामीले के गर्न सक्छौँ त यो यति पार्टलाई मैले के गर्न सक्छु r1 एङ्गल थीटा 1 गर्न सक्छु है, डिभाइडेड बाई तलको पार्टलाई पनि मैले के गर्न सक्छु r2 एङ्गल थीटा 2 गर्न सक्छु है। अब यसलाई मैले के गर्न सक्छु भन्दाखेरि इक्वल टु यसको रिजल्टेन्ट भनेको कति हुन्छ त r1 बाई r2, एम्प्लिट्युड चाहिँ डिभाइड हुन्छ अनि एङ्गल चाहिँ के हुन्छ त थीटा 1 माइनस थीटा 2 हुन्छ है। यो याद गरौँ है। हामीले डाइरेक्ट यो कम्प्लेक्सवाला जुन जे को फर्ममा भएकोवाला गर्न आएन भनेदेखि हामीले के गर्न सक्छौँ त फेजरवाला भ्यालु रेडियस र अथवा एम्प्लिट्युड र एङ्गलको फर्ममा लगेर हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। ठिक छ, r1 डिभाइडेड बाई r2 अनि एङ्गललाई चाहिँ के गर्छ त सबट्र्याक्ट हुन्छ। बुझ्यो है यो। अब यति गरिसके पछाडि अब मैले यो काटेँ, यति गरिसकेपछि हाम्रो जेडिएन भनेको कति आयो त भन्दाखेरि जेडिएनको भ्यालु आउँछ, मैले यसलाई डिलिट गरेँ, यसलाई डिलिट गरेँ, यसलाई चाहिँ डिलिट गर्दिनँ म। ओके, यसलाई चाहिँ स्टेप 1 लाई डिलिट गरेँ। ओके, यसलाई पनि डिलिट गरेँ। अब आयो हाम्रो जेडिएनको भ्यालु भनेको जेडिएन इक्वल्स टु कति आयो भन्दाखेरि मैले फाइनली एकैचोटि निकालेँ 37.8 तिमीहरूले निकाल्न सक्छौ है यो, माइनस जे 15.37 ओम। ठिक छ, जेडिएन भनेको के हो त इम्पिडेन्स हो, इम्पिडेन्सको युनिट भनेको ओममा छ हैन। यति आइसके पछाडि हो, अब यति आइसके पछाडि हाम्रो के भयो त भन्दाखेरि सेकेन्डमा चाहिँ स्टेप 2। अब यहाँनिर के गर्नु पर्यो भोल्टेज इनपुट निकाल्नु पर्यो। स्क्रिन आएन सर? छैन। ओके, के भएछ त ल, टिम्स जोइन आफै डिस्कनेक्ट भइरहेछ। ओके, ल अघिको हाम्रो यो सर्किट भयो, हामीले जेडिएनको भ्यालु निकाल्यौँ, यति आयो 37.8 माइनस जे 15.73 ओम भनेर, यसको युनिट चाहिँ के हो त ओम भयो है। अब यति भइसके पछाडि यहाँ जेडिएन आइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि यसलाई म अब मेटेँ, यसलाई डिलिटै गरिदिउँ। अब स्टेप 2, अब स्टेप 2 मा के गर्छौँ त भन्दाखेरि स्टेप 2 मा चाहिँ हामीले अस्ति पनि मैले भनेको थिएँ के गर्छौँ थेभेनिन्स इक्विभ्यालेन्ट, यो भनेको थेभेनिन्स इक्विभ्यालेन्ट युज गर्छौँ। यो युज गर्दाखेरि हामीले सर्किट जुन छ हामीले अगाडि बनाएको सर्किट त्यसलाई चाहिँ हामी सिम्प्लिफाई गरिदिन्छौँ। सर्किट कस्तो हुन्छ त भन्दाखेरि अब यहाँनिर यस हुन्छ, त्यस पछाडि यहाँनिर जेडिएस हुन्छ अनि यहाँ लास्टमा एउटा के हुन्छ त इनपुट इम्पिडेन्स जेडइन हुन्छ हो। यो भनेको के हो त भन्दाखेरि थेभेनिन्स इक्विभ्यालेन्ट हो। अब यो इनपुट इम्पिडेन्सको एकरसमा भएको यो जुन भोल्टेज छ यसलाई हामी भोल्टेजलाई हामी के भन्छौँ त भिइन भनेर भन्छौँ है। अब यसरी इक्विभ्यालेन्ट बनाइसके पछाडि यसको भोल्टेजको भ्यालु जुन भिइन छ, भिइनको भ्यालु कति हुन्छ त भन्दाखेरि भिइन इज इक्वल्स टु फर्मुला स्ट्यान्डर्ड फर्मुलै छ है, जेडइन डिभाइडेड बाई जेडइन प्लस कति हो जेडएस सोर्स इन्टु भिएस है। यो अस्ति पनि पढिसकेका छ हामीले। भनेपछि अब यहाँनिर जेडइनको भ्यालु भर्खर निकालेको भ्यालु राख्न सकिन्छ हैन। जेडजी अथवा जेडएस भनेको कति छ त 10 ओम दिएको छ भनेपछि यसलाई हामीले भ्यालु सब्स्टिट्युट गर्दाखेरि कति आउँछ त भन्दाखेरि भ्यालु सब्स्टिट्युट गर्दाखेरि भिइन इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 80 भोल्ट दिएको छ इन्टु 37.8 माइनस जे 15.3 ठिक छ डिभाइडेड बाई 10 प्लस 10 भनेको जेडएस 37.8 माइनस जे 15.3 ठिक छ। यहाँबाट गर्दाखेरि यसको भ्यालु आउँछ यहाँनिर फेजर फर्ममा छ है यो, यस फेजर फर्म भनेको एङ्गल र जे कम्प्लेक्स नम्बरको फर्ममा छ नि त हैन, त्यहाँनिर टाइम डोमेन छैन, त्यो कारणले गर्दा यसलाई हामी फेजर फर्मै भन्छौँ, एस भनेर रिप्रेजेन्ट गर्छौँ। यसको भ्यालु आउँछ 65.10। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँ मैले एकैचोटि के गरेँ भन्दाखेरि 60.5.10 ई पावर यो निकालेँ। फेरि यो कसरी आयो कहाँबाट आयो भन्ने कुरो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। 4.37 डिग्री यो कसरी आयो त भन्दाखेरि यसलाई हामीले सिम्प्लिफाई गरिदियौँ। अब के गर्यो त यो के फर्ममा छ आर एङ्गल थीटाको फर्ममा छ नि, एङ्गल थीटा लेखे पनि एउटै हो, अर्को आर इन्टु ई पावर जे थीटा लेखे पनि एउटै हो भनेको थिएँ है मैले।
आर थीटा और आर इन्टु ई पावर जे थीटा भनेको यो इक्विभ्यालेन्ट टु के हो त आर एंगल थीटा ठीक छ और इक्विभ्यालेन्ट टु एक्स प्लस जेवाई है यो भनेको हाम्रो इनपुट भोल्टेज आयो ठीक छ त्यस पछाडि यो इनपुट भोल्टेज आइसके पछाडि हामी के गर्छौं त भन्दाखेरि हामीलाई फर्स्ट ए नम्बरको चाहिँ भ्यालु आयो है ए नम्बरको भ्यालु आयो स्टेप 2 बाट चाहिँ हाम्रो ए नम्बरको इनपुट भोल्टेजको चाहिँ भ्यालु आयो ठीक छ अब त्यस पछाडि हामीलाई के गर्नुपर्छ भन्दाखेरि त्यस पछाडि हामीलाई के गर भनेछ भन्दाखेरि उले के गर भन्यो लोड भोल्टेज निकाल भन्यो VLS = वाट भन्यो है अब यो फर्स्ट पार्ट यति दुईटा स्टेप गरेपछि पहिलो नम्बर त आउँछ यो भनेको 2 मार्क्सको आयो अब बाँकी जुन छ लोड भोल्टेज निकाल्ने लोड भोल्टेज निकाल्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि रिफ्लेक्सनलाई पनि कन्सिडर गर्नुपर्छ भनेको ट्रान्समिसन लाइनले लोडमा सर्टेन पावर ट्रान्समिट गर्दाखेरि त्यहाँनिर के हुन्छ त सिग्नल जुन छ भोल्टेज र करेन्टको त्यो सिग्नल के हुन्छ त रिफ्लेक्ट हुन सक्छ रिफ्लेक्ट भयो भने के हुन्छ त भन्दाखेरि त्यहाँनिर सर्टेन रिफ्लेक्सन कोफिसिएन्ट आउँछ हो हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यही भएर हामीले सर्टेन रिफ्लेक्सन कोफिसिएन्टको भ्यालु निकाल्छौँ है त्यो भनेको टाउ एल स्टेप 3 है 3 मा हामीले के गर्छौं त रिफ्लेक्सन कोफिसिएन्टको भ्यालु निकाल्छौं रिफ्लेक्सन कोफिसिएन्ट भनेको कति हो ZL - Z0 / ZL + Z0 भनेको ZL अहिले कति छ 60 - 40 डिवाइडेड बाइ 60 + 40 भनेको 0.2 आउने भयो ठीक छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि रिफ्लेक्सन कोफिसिएन्ट हो रिफ्लेक्सन कोफिसिएन्ट टाउ एल चाहिँ कति हुने भयो 0.2 हुने भयो अब यति आइसके पछाडि हामी के गर्छौं त भन्दाखेरि यसको रिफ्लेक्सन कोफिसिएन्ट आए पछाडि हामीले अस्ति मैले एनालाइसिस गराएको थिएँ यति आइसके पछाडि हामी के गर्छौं त एउटा जुन भोल्टेजको इक्वेसन छ कुनै पनि ट्रान्समिसन लाइनमा चाहिँ भोल्टेज अथवा करेन्टको इक्वेसन भनेर मैले अस्तिको क्लासमा भनेको थिएँ हैन भोल्टेज र करेन्टको इक्वेसन भनेको के छ त भन्दाखेरि VS फेजर फर्ममा एट एनी पोइन्ट अफ द ट्रान्समिसन लाइन इज इक्वल टु कति हो V0 प्लस हो V0 प्लस e पावर माइनस गामा z हो e पावर माइनस गामा z हो त्यस पछाडि इन प्लस V0 माइनस e पावर प्लस गामा z हो अब यहाँनिर के गर्छौं त भन्दाखेरि अल्फा = 0 हामीले एजुम गर्यौं भनेदेखि हामीले के गरेछौं भन्दाखेरि यो लसलेस ट्रान्समिसन लाइन भनेको छ होला कतै हैन लसलेस ट्रान्समिसन लाइन भन्न चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि यो नर्मली चाहिँ हामीले जुन लसलेस ट्रान्समिसन लाइन छ भने यसमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि गामा = के हुन्छ त अल्फा प्लस जे बीटा है भनेपछि यो अल्फालाई चाहिँ हामी के गर्छौं त लसलेस भन्न चाहिँ 0 भयो अब यसको ठाउँमा हामीले के गर्न सक्छौं भन्दाखेरि जुन VSZ छ यसको ठाउँमा चाहिँ VSZ = के गर्न पायो V0 प्लस e पावर माइनस जे बीटा l ठीक छ प्लस V0 माइनस e पावर जे बीटा l यहाँसम्म ठीक छ यहाँसम्म के क्वेशन छ कसैको के क्वेशन छ कोही त कसैले बोल्दैन ठीक छ है यहाँसम्म बुझिरहेछ है यसले के भन्छ फर्स्ट पार्ट V0 प्लस भन्नेवाला चाहिँ के हो त पोजिटिभ डिरेक्सनमा अथवा जेड एक्सिसको पोजिटिभ डिरेक्सनमा चाहिँ प्रोपागेसन भएको वेभ भयो भने V0 माइनसले के दिन्छ नेगेटिभ एक्सिसमा प्रोपागेसन भएको वेभको इक्वेसन दिन्छ भनेपछि हामीले के गर्न पायो फर्दर VSZ यो मैले अस्ति पनि डिराइभ गरेर देखाएको थिएँ V0 प्लस कमन लिए भनेदेखि कति हुने भयो त भन्दाखेरि e पावर माइनस जे बीटा l प्लस V0 माइनस बाई V0 प्लस e पावर जे बीटा l अनि अस्ति मैले डिफाइनेसनमा के भनेको थिएँ भन्दाखेरि यो टर्म भनेको के हो त एउटा रिफ्लेक्सन कोफिसिएन्ट हो हैन V0 माइनस रिफ्लेक्टेड वेभको एम्प्लिट्युड डिवाइडेड बाइ ट्रान्समिटेड वेभको एम्प्लिट्युड भनेको आफैमा के हो त रिफ्लेक्सन कोफिसिएन्ट हो भनेपछि VSZ भनेको फाइनली हामीले जुन फर्मुला युज गर्छौं त्यो भनेको V0 प्लस e पावर माइनस जे बीटा l इन्टु प्लस टाउ l e पावर जे बीटा l यो भनेको हाम्रो के हो त भन्दाखेरि रिक्वायर्ड फर्मुला फर VS भन्ने जुन एक्सप्रेसन छ यो चाहिँ युज गर्न सकिन्छ यो चाहिँ याद गर्नु है अब यहाँबाट हामीले के थाहा छ त भन्दाखेरि यो बीटा पनि थाहा छ l पनि थाहा छ यहाँ पनि बीटा पनि थाहा छ l पनि थाहा छ टाउ l पनि आयो भनेपछि हामीलाई V0 प्लस भन्ने चिज चाहिँ थाहा छैन यो कसरी लिने त भन्दाखेरि यसको लागि यहाँनिर z भन्ने जुन भ्यालु छ यो z को भ्यालु चाहिँ मैले z = -l अस्ति पनि भनेको थिएँ -l भनेको कहाँ हो त यो इनपुट पोइन्ट हो ठीक छ कसरी त भन्दाखेरि अस्ति मैले भनेको के हो त जस्तै यो चाहिँ सोर्स छ ZS छ VS छ
भने यहाँनिरको पोइन्ट भनेको के हो त भी इन पोइन्ट भनेको यो भयो यो अनि यहाँनिर ट्रान्समिसन लाइन छ यहाँनिर चाहिँ लोड भयो है यो चाहिँ हाम्रो के हो त सर्किट भयो यो चाहिँ Z0 हो भनेपछि यो भी इन भनेको यहाँनिरबाट हेर्ने पोइन्ट हो अनि मैले अस्ति के भनेको थिएँ भन्दाखेरि ट्रान्समिसन लाइनको एनालाइसिस गर्दा जहिले पनि हामी के गर्छौँ त यो पोइन्ट जुन Z इक्वल्स टु 0 पोइन्ट भनेको चाहिँ के हो त लोडतिर लिन्छौँ है लोडतिर Z इक्वल्स टु 0 लिन्छौँ त्यस पछाडि लोडबाट हामीले यो डिरेक्सनमा मुभ गरेको छ भने नेगेटिभ साइडतिर -Z तिर मुभ गरेका छौँ भनेपछि यहाँदेखि यहाँसम्म ट्रान्समिसन लाइनको डिस्टेन्स कति छ त लेन्थ कति छ त 75 मिटर भनेको यहाँदेखि यहाँसम्म छ भने यहाँनिर चाहिँ Z इक्वल्स टु के गर्छौँ त भन्दाखेरि -L एजुम गर्छौँ है किन भन्दाखेरि लोडबाट जेनेरेटर अथवा सोर्सतिर जाँदाखेरि हामी नेगेटिभ डिरेक्सनमा ट्राभल गरेका छौँ त्यो भएर यसलाई हामीले -L रिप्रेजेन्ट गर्छौँ भनेपछि अब मैले के गर्न पाएँ त भन्दाखेरि यसलाई डिलिट गर्छु ओके यसलाई पनि डिलिट गरिदिएको ओके हामीसँग यो एउटा एक्सप्रेसन छ अर्को यो सर्किट भयो अब त्यस पछाडि म के गर्न पाएँ त भन्दाखेरि यति आइसकेपछि एट अब स्टेप 4 मा है स्टेप 4 मा के गर्यौँ त भन्दाखेरि यहाँनिर स्टेप 4 लेखेँ स्टेप 4 लाई मैले मेट्थेँ ओके अब स्टेप 4 मा हामी के गर्छौँ त भन्दाखेरि स्टेप 4 मा एट इनपुट पोइन्ट भनेको सोर्सबाट ट्रान्समिसन लाइन जोडेको ठाउँमा Z इक्वल्स टु कति हुन्छ -L द्याट इज इक्वल्स टु -75 मिटर है त्यति भयो भने VS यहाँनिर Z इक्वल्स टु -L भयो भने कति हुन्छ त इक्वल्स टु V0 प्लस अनि e पावर माइनस के हुन्छ प्लस बेटा L भनेपछि J बीटा L प्लस टाउ L हैन e पावर के हुन्छ त माइनस प्लस र प्लसले -J बीटा L यति आउँछ अब यो Z इक्वल्स टु -L भनेको के हो त भन्दाखेरि इनपुट पोइन्टको भोल्टेज हो नि त इनपुट पोइन्ट भन्न साथ हामीले निकालेको भर्खर भी इन भोल्टेज हो नि हैन भी इन S द्याट इज इक्वल्स टु भी इन S इक्वल्स टु अनि यहाँनिर कमन V0 प्लस अनि e पावर दिस हुने भयो V0 प्लस अनि e पावर J बीटा L भनेपछि e पावर J 43.2 डिग्री प्लस टाउ L भनेको 0.2 इन्टु e पावर -J 43.2 ठिक छ अब यति गरिसकेपछि भी इनको भ्यालु हामीले अगाडि निकालिसकेका छौँ द्याट इज इक्वल्स टु भी इनको भ्यालु हामीले अघि कति निकाल्यौँ भन्दाखेरि भी इन इक्वल्स टु 65 त्यो भयो भने V0 प्लस भन्ने पोइन्ट आउँछ V0 प्लस भनेको कति हुने भयो त भन्दाखेरि V0 प्लस भनेको भी इन डिभाइडेड बाई यो जुन कम्पोनेन्ट छ e पावर वाला त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ डिभाइड गर्न सक्छौँ द्याट इज भी इन भनेको अघि आयो 65.10 एंगल e पावर -J 4 कति थियो 4.37 ठिक छ अघि निकालेको थियो है त्यस पछाडि डिभाइडेड बाई कति हुन्छ त भन्दाखेरि e पावर J 43.2 प्लस 0.2 e पावर -J 43.2 ल अब यो कम्प्लेक्स खाले आयो है अब यसलाई क्याल्कुलेसन गर्ने कसरी भनेर तिमीहरूलाई आउनु पर्यो अब यसलाई के गर्ने त सिम्प्लिफाई फर्ममा राख्न सकिन्छ तिमीहरूले यसको भ्यालु भनेको कति हुन्छ यो भनेको एक्चुअल के हो त 1 एंगल 43.2 हो यो भनेको 0.2 एंगल 43 माइनस 43.2 हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ अब यसलाई चाहिँ फेरि x प्लस ij को फर्मुला jy को फर्मुला नि यसलाई पनि अनि दुईटालाई समेसन गरिदिने अनि फेरि हामीले के गर्न सक्छौँ फर्दर यसलाई चाहिँ डिभाइड गरेर यसरी r थीटा को फर्मुला लान सकिन्छ अब यहाँबाट के आउँछ भन्दाखेरि V0 प्लस भनेको आउँछ 63 इक्वल्स टु 63.078 एंगल आउँछ -36.42 डिग्री ठिक छ यो भयो हाम्रो आयो V0 प्लस को भ्यालु V0 प्लस को भ्यालु भनेको के हो त भन्दाखेरि पोजिटिभ डिरेक्सनमा ट्राभलिङ गरेको वेभको म्याक्सिमम एम्प्लिट्युड हो है अब यति आइसके पछाडि हामीले फेरि फर्दर के गर्न सक्छौँ भन्दाखेरि यति आइसके पछाडि हामीले के गर्न सक्छौँ जुन अघिको स्ट्यान्डर्ड इक्वेसन यो छ यो स्ट्यान्डर्ड इक्वेसनलाई हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ कहाँनिर युज गर्ने लोड साइडतिर युज गर्नु लोड साइड भन्न साथ अब यहाँनिर के भयो त Z इक्वल्स टु 0 राख्ने Z इक्वल्स टु 0 राख्न साथ यहाँको भोल्टेज कति हुन्छ त भन्दाखेरि VLS हुन्छ एट Z इक्वल्स टु 0 भनेपछि Z इक्वल्स टु 0 भनेको कहाँ हो त भन्दाखेरि लोड साइडतिर हो भनेपछि मैले के गर्न पाएँ त भन्दाखेरि अब एट लोड अब स्टेप 5 भनौँ न है एट लोड
एट लोडमा के हुन्छ जेड इक्वल्स टु 0 सो भिएस जेड इक्वल्स टु 0 भनेको जुन छ त्यो केसँग बराबर हुन्छ त भन्दाखेरि भी नट प्लस ठिक छ अनि भी नट प्लस कति हुन्छ ई पावर माइनस जे बिटा इन्टु 0 हुन्छ हो ठिक छ यहाँनिर अगाडि मैले अघि फर्ममा राख्दाखेरि गामा जेडलाई चाहिँ जेड आउँथ्यो त्यो जेडको ठाउँमा 0 राखेँ है प्लस टाउ एल ई पावर जे इन्टु बिटा इन्टु 0 यो आउँछ भनेपछि यो आइसके पछाडि यसको भ्यालु कति हुन्छ त ई पावर जे बिटा 0 भनेको यो 0 ई पावर 0 भनेको कति हुन्छ त 1 हुन्छ यो पनि 0 भनेको 1 हुन्छ भनेपछि यहाँनिरबाट हामीले के गर्न पाए त भन्दाखेरि इक्वल्स टु भिएस जेड इक्वल्स टु 0 यो भ्यालु भनेको के हुन्छ त लोड भोल्टेज भिएस ठिक छ यो लोड भोल्टेज भनेको कति हुन्छ त भिएल एस एट जेड इक्वल्स टु 0 इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि अथवा यसलाई डाइरेक्ट मैले यति मात्र लेख्ने हुन्छ यो पछाडिको नलेख्ने भयो इक्वल्स टु कति हुने भयो त भन्दाखेरि कति हुने भयो भी नट प्लस भनेको भर्खर निकाल्यो हामीले 63.078 एङ्गल कति हुन्छ -36.42 यो एङ्गल इन्टु कति हुने भयो त 1 प्लस 0.2 द्याट इज इक्वल्स टु यसले मल्टिप्लाई गर्दाखेरि 75.69 एङ्गल -36.42 डिग्री ल यो भनेको हाम्रो के भयो त भन्दाखेरि आउटपुट भोल्टेज अथवा लोड भोल्टेज हो है यो चाहिँ के हो त हाम्रो लोड भोल्टेज टोटल लोडमा डेलिभर हुने भोल्टेज भयो ठिक छ स्टेप्सहरु बुझ्यो कसरी गर्ने भनेर स्टेप्सहरु बुझ्यो है तिमीहरूले के गर्ने त स्टेप्सहरु यसमा पनि छ हेरौँ फर्स्ट स्टेप के गर्नु पर्यो हामीले इनपुट इम्पिडेन्स निकाल्नु पर्यो जेड इन त्यस पछाडि हामीले इनपुट भोल्टेज आउँछ थेभेनिन्सबाट त्यस पछाडि हामीले रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्नु पर्यो अनि यो रिफ्लेक्सन कोएफिसिएन्ट आएपछि हामीले के गर्छौं त भी नट प्लस को भ्यालु निकाल्छौं भी नट प्लस को भ्यालु निकालेपछि त्यसलाई हामी फाइनली आउटपुट भोल्टेज भिएल निकाल्नलाई युज गर्छौं यहाँ के क्वेशन छ सोधौं है के क्वेशन छ सबै दिइरा छ क्या हो एनी क्वेशन मनीषा गुप्ता मनीषा यस सर बुझिरहेको छौ हजुर सर ठीक छ है अब गर्न सकिन्छ सकिन्छ है ओके ल अब नेक्स्ट क्वेशन हेरौँ हामी यस्तै खाली नेक्स्ट क्वेशन म सर भनिदिन्छु अब यो 2072 कार्टिकमा सोधेको छ यसमा के सोधेको छ भन्दाखेरि अब 300 ओम ट्रान्समिसन लाइन भन्दा छ त्यो ट्रान्समिसन लाइनसँग जोडेपछि यो भनेको जेड नट भयो लेन्थ कति दिएको छ 0.25 ल्याम्डा मैले अस्ति पनि भनेको थिएँ जहिले पनि लेन्थ दिँदाखेरि ल्याम्डाको फर्ममा दिन्छ किन भन्दाखेरि बिटा एल भन्ने हामीले निकाल्नु पर्छ बिटा एल निकाल्दाखेरि बिटा इक्वल्स टु ट्वाइस पाई बाइ ल्याम्डा राख्यो अनि एल चाहिँ 0.25 ल्याम्डा राख्दा ल्याम्डा कटिङ हुन्छ त्यो भयो भनेदेखि के हुन्छ हामीलाई ओमेगा पनि दिनु परेन भी पनि दिनु परेन है सजिलो तरिकाले यसरी चाहिँ आउँछ त्यो कारणले गर्दा हामीलाई इन टर्म्स अफ ल्याम्डा भनेर दिन्छ है अर्को भनेको यो इन टर्म्स अफ ल्याम्डा किन दिन्छ भन्दाखेरि हामीले जुन स्मिथ चार्टमा प्लट गर्छौं स्मिथ चार्टमा प्लट गर्दा हामीले लेन्थ भनेको जहिले पनि इन टर्म्स अफ ल्याम्डा राख्छौं है ल्याम्डाले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ मिटरमा दियो भने ल्याम्डाले डिभाइड गरेर लान्छ है त्यही भएर त्यसलाई चाहिँ हामीले ल्याम्डामा दिएको अवस्था हुन्छ है एन्ड इज टर्मिनेटेड इन जेडएल भनेको लोड इम्पिडेन्स कति दिएको छ 500 ओम The line has a generator with 90 degree angle in series with 100 ohm resistance भनेपछि यहाँनिर यो जेनेरेटर भनेपछि VG र ZG दियो हैन टु द इनपुट फाइन्ड द लोड भोल्टेज निकाल भन्न साथ अब हामीले अगाडि देखेको जुन स्टेप्सहरु छ जेड इन निकालेपछि भी इन निकाल्ने हैन भी इन निकालेपछि के गर्नु पर्यो त रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्नु पर्यो भी इन निकाल्यो भी इन निकालेपछि के हुन्छ त रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्नु पर्यो रिफ्लेक्सन कोएफिसिएन्ट निकालेपछि हामीले के गर्नु पर्यो त लोडमा भोल्टेज निकाल्नु पर्यो यो सबै स्टेप्सहरु चाहिँ हामीले के गर्नु पर्यो त सेम गर्नु पर्यो ठीक छ लसलेस ट्रान्समिसन लाइन भन्छ है अब यसरी चाहिँ हामीले के गर्छौं त सबै स्टेप्सहरु सेम मेथडबाट हामीले गर्न सक्छौं है अब यहाँनिर एउटा के हुन्छ त भन्दाखेरि
यहाँनिर एउटा के हुन्छ भन्दाखेरि एउटा लसलेस ट्रान्समिसन लाइन भन्यो भनेदेखि एउटा हामीले लजिक के युज गर्छौँ भन्दाखेरि लसलेस ट्रान्समिसन लाइनमा जहिले पनि के हुन्छ त भन्दाखेरि इनपुट भोल्टेज जति छ त्यति नै भोल्टेज चाहिँ के हुन्छ त भन्दाखेरि आउटपुट भोल्टेज पनि हुन्छ भनेको यहाँ भी लोड लियो भने ई पावर भी इन इन्टु ई पावर माइनस बिटा एल भन्ने हुन्छ है। यो भनेको के हो त भन्दाखेरि लसलेस भन्न खोजेको है। लसलेस भनेको के हो त भन्दाखेरि त्यो चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदाखेरि त्यसको भोल्टेज चाहिँ के नभएको त भन्दाखेरि भोल्टेज चाहिँ रिड्युस नभएको है, त्यस्तोलाई हामी के भन्छौँ त भन्दाखेरि लसलेस भनेर भन्छौँ है। यो चाहिँ लसलेस भयो, त्यसको भोल्टेज सेम हुन्छ तर एङ्गल जुन फेज छ फेज चाहिँ के हुन्छ त चेन्ज हुन्छ है। विथ रेफरेन्स टु लोड भोल्टेज एट एनी पोइन्ट अन द लाइन इज गिभन बाई दिस। यो हो भनेदेखि तर सिन्स द लाइन इज लसलेस भिएल इक्वल्स टु के हुन्छ त भी इन अथवा जुन भी अगाडि इनपुट भोल्टेज छ ट्रान्समिसन लाइनको त्योसँग बराबर हुन्छ इन्टु ई पावर माइनस बिटा एल। यो भनेको चाहिँ फेजको डिफरेन्स मात्रै हो, ठिक छ। अब यहाँनिर चाहिँ अरू पार्टहरू छ यहाँनिर होइन, यो चिजहरू छ। भी नट भनेको 1 प्लस टाउ एल भयो, यो अस्तिको न्युमेरिकल भयो गरिसक्यौँ, यो पनि भयो, यो पनि भइसक्यो। अब यहाँ पनि अर्को दिएको छ अ लसलेस 75 ओम ट्रान्समिसन लाइन ह्याभिङ लेन्थ अफ 0.6 ल्याम्डा इज कनेक्टेड टु 100 ओम 100 प्लस J50 ओम लोड फाइन्ड रिफ्लेक्सन कोफिसियन्ट निकाल भन्यो, SWR निकाल भन्यो। लोड एडमिटेन्स, लोड एडमिटेन्स भनेको लोड इम्पिडेन्स दिएको छ उसले कति छ त 100 प्लस J50 ओम भनेको छ। एडमिटेन्स भनेको 1/ZL YL भनेर भन्छौँ हामी त्यसलाई, 1/ZL रेसिप्रोकल निकाल्दैन। 1/ZL गरेपछि त्यसलाई तलमाथि के गर्छौँ त हामी मल्टिप्लाई सेमले मल्टिप्लाई गरेर त्यसलाई फाइन्ड आउट गर्छौँ हामी, ठिक छ। कम्प्लेक्स नम्बरको कन्भर्सन मात्र गर्छौँ। अनि फाइन्ड रिफ्लेक्सन कोफिसियन्ट यो भयो, एडमिटेन्स भयो। जेड इन एट 0.4 ल्याम्डा फ्रम द लोड, लोडबाट चाहिँ 0.4 ल्याम्डामा चाहिँ त्यसको इनपुट भोल्टेज कति हुन्छ भनेर निकाल के सरी जेड इन इम्पिडेन्स निकाल भने जेड इन एट 0.4 ल्याम्डा फ्रम द लोड, लोडबाट चाहिँ 0.4 ल्याम्डामा चाहिँ त्यसको इनपुट इम्पिडेन्स कति हुन्छ भनेर भन्यो, ठिक छ। यो पनि निकाल्न सकिन्छ। के गर्ने त भन्दाखेरि एल मात्र डिफ्रेन्स हो नि त हो नि। एल कति हुन्छ फर्स्टको केसमा जेड इन निकाल्दाखेरि 0.6 ल्याम्डा भयो, सेकेन्डरी जुन 0.4 ल्याम्डा मात्र भनेको छ भने लोडबाट 0.4 ल्याम्डा भनेपछि एलको ठाउँमा 0.4 ल्याम्डा मात्र गर्ने। जुन जेड नट इक्वल्स टु भन्ने फर्मुला छ त्यसमा यो एल इक्वल्स टु 0.4 ल्याम्डा गर्नु। अनि अर्को छ लोकेसन अफ भीम्याक्स, भीम्याक्सको लोकेसन निकाल्न हामीले अगाडि पढेको थियौँ। के पढेको थियौँ त भन्दाखेरि भोल्टेज म्याक्स र करेन्ट म्याक्सको जुन यो भ्यालु पढेको छ यो के हो त भीम्याक्सको भनेको यो जेड म्याक्सको -1/2 बिटा 5 प्लस ट्वाइस एम 5 भनेको के हो 5 भनेको यो जुन कम्प्लेक्स नम्बर छ जुन चाहिँ रिफ्लेक्सन कोफिसियन्ट छ, रिफ्लेक्सन कोफिसियन्टले दिने जुन कम्प्लेक्स भ्यालु छ त्यसको चाहिँ भ्यालु हो। एङ्गल भ्यालु चाहिँ के भन्छौँ फेज भ्यालुलाई चाहिँ हामी के भन्छौँ त 5 भनेर रिप्रेजेन्ट गर्छौँ, अथवा त्यसलाई हामीले अस्ति थीटा टाउ एल पनि रिप्रेजेन्ट गरेका थियौँ। भनेपछि भीम्याक्स र भीमेनको फर्मुला पनि छ लोड अनि जेड इन एट द जेनेरेटर, जेनेरेटरको जेड इन भन्नासाथ 0.6 ल्याम्डा एल राख्नु पऱ्यो, ठ्याक्क एल छ, ठिक छ। यो सजिलो छ, मैले भनिनँ तिमीहरूले सरसरी हेर्नु है। अब यस्तै खाले धेरैवटा क्वेसन्सहरू छ यो है। अब यहाँ के भनेको छ लसलेस ट्रान्समिसन लाइन विथ जेड नट इक्वल्स टु 50 ओम, जेड नट इक्वल्स टु के छ त 50 ओम छ भने जेड नट इक्वल्स टु 50 ओम छ भने हेज अ लेन्थ अफ 0.4 ल्याम्डा, अपरेटिङ फ्रिक्वेन्सी इज 300 मेगाहर्ज एन्ड इट इज टर्मिनेटेड विथ द लोड जेडएल इक्वल्स टु 40 + 30 ओम भयो भने के निकाल भन्यो भन्दाखेरि रिफ्लेक्सन कोफिसियन्ट। रिफ्लेक्सन कोफिसियन्ट त सजिलो छ, जेडएल इक्वल्स टु कति हुन्छ त के सरी जेडएल माइनस जेड नट डिभाइडेड बाई जेडएल प्लस जेड नट, त्यो भनेको के हो त हाम्रो रिफ्लेक्सन कोफिसियन्टको फर्मुला भयो, ठिक छ। सजिलो छ है, सकिन्छ गर्न। खोइ त केही पनि बोल्दैन त, सरसर भन्दै मात्र जान्छु। अनि इनपुट इम्पिडेन्स निकाल भने चाहिँ इनपुट इम्पिडेन्सको यो त फर्मुला सजिलो भइहाल्यो। इफ अ ट्रान्समिसन लाइन ह्याभिङ अ क्यारेक्टरिस्टिक इम्पिडेन्स जेड नट 68 राउन्डको हेरेर जेड नट चाहिँ क्यारेक्टरिस्टिक इम्पिडेन्स छ भने, ठिक छ, जेड नट क्यारेक्टरिस्टिक इम्पिडेन्स छ भने के भन्यो त भन्दाखेरि अपरेटिङ फ्रिक्वेन्सी चाहिँ 15 मेगा छ, प्रोपगेसन कन्स्ट्यान्ट गामा इक्वल्स टु 0.5। यो भनेको के हो त भन्दाखेरि यहाँनिर रियल पार्ट 0 छ भनेपछि अल्फा इक्वल्स टु 0 भयो, जे 0.5 भन्दा चाहिँ बिटा इक्वल्स टु 0.5 आयो, ठिक छ। देन डिटरमाइन भेलोसिटी अफ प्रोपगेसन भी निकाल भन्यो, कसरी निकाल्ने
भी कस्तो कति हुन्छ त ओमेगा बाई बिटा बिटा भनेको कति हुनु 0.5 ओमेगा भनेको माथिबाट ट्वाइस पाइ एफबाट आउँछ यो त अस्ति नै गरिसक्यो क्या यो गरिसकेको छ ओके यो पनि यो चाहिँ लोड इम्पिडेन्स अफ दिस लोड दियो ठिक छ लोड इम्पिडेन्स दिएको छ त्यहाँ त्यस पछाडि अर्को के दिएको छ ओम टर्मिनेट्स अन 100 ओम ट्रान्समिसन लाइन द्याट इज 0.3 ल्याम्डा लङ 0.3 ल्याम्डा लङ भएको चाहिँ ट्रान्समिसन लाइनलाई चाहिँ के गर्यो त भन्दाखेरि 0.3 ल्याम्डालाई चाहिँ 40 प्लस J70 ओमको चाहिँ एउटा लोड इम्पिडेन्स लोड भनेको त्यसलाई ट्रान्समिसन लाइनको इनमा चाहिँ एउटा लोड कनेक्ट गर्यो त्यो लोड कनेक्ट गरेको छ भने फाइन्ड द रिफ्लेक्सन कोएफिसिएन्ट एट द लोड एन्ड द भोल्टेज एट द मिड इनपुट अफ द लाइन भनेपछि भोल्टेज एट इनपुट अफ द लाइन भनेपछि इनपुट भोल्टेज कति हुन्छ भनेछ हैन अनि रिफ्लेक्सन कोएफिसिएन्ट कति हुन्छ भनेछ अब रिफ्लेक्सन कोएफिसिएन्ट टाउ एल निकाल्न सकिहाल्छ इनपुट इम्पिडेन्स निकाल्न सकिहाल्छ ठीक छ अनि भोल्टेज एट द इनपुट अफ द लाइन भनेछ इनपुट अफ द लाइनको भोल्टेज कति हुन्छ त भन्दाखेरि यहाँनिर भी इन इक्वल्स टु दिस यसरी चाहिँ निकाल्न सकिन्छ है हामीले के गर्न सक्छौं त भोल्टेज एट द इनपुट अफ द लाइन भी इन निकाल्न भनेछ हैन भी इन निकाल्न भनेदेखि हामीले सोर्स दिएको छ त सोर्स दिएको छैन त्यो कारणले गर्दा हामीले इन टर्म्स अफ यसरी चाहिँ राख्न सकिन्छ है डाइरेक्ट हामीले यो अर यो सोर्स दिएको छ इफ सोर्स अर जेनेरेटर गिवन छ भने यो फर्मुला लगाउनु पर्यो होइन भने जेडी कस्तो माइनस एल गरेर यहाँ राख्नु पर्यो अब यसमा चाहिँ क्वेशन अलिकति मिस्टेक भएको हो खासमा यसमा सोर्स एउटा दिनुपर्ने हो सोर्स नदिएको भएर चाहिँ यस्तो खाले आयो सोर्स दिएको छैन भनेदेखि हामीले के गर्नु पर्यो यो अर यो दुईटा मध्ये एउटा कुनै एउटा फर्मुला युज गरेर छोड्दिनु अर्को छ यो ठीक छ अब यसमा के सोधेको छ भन्दाखेरि अ लसलेस लाइन ह्याभिङ एन एयर डाइलेक्ट्रिक हेज अ क्यारेक्टरिस्टिक इम्पिडेन्स अफ 400 ओम भनेको जेड नट इक्वल्स टु 400 ओम दिएको छ ठीक छ द लाइन इज अपरेटिङ एट 200 मेगाहर्ज भनेपछि फ्रिक्वेन्सी एफ इक्वल्स टु 200 मेगाहर्ज दिएको छ त्यस पछाडि जेड इन पनि दिएको छ उसले जेड इन भनेको के हो त इनपुट इम्पिडेन्स दिएको छ यो याद गरौँ है यो लोड भनेको होइन कि इनपुट इम्पिडेन्स दिएको छ भनेपछि यो फर्मुला दिएको छ फाइन्ड एसडब्ल्युआर स्ट्यान्डिङ वेभ रेसियो आर यसको भ्यालु निकाल अरे त्यस पछाडि जेडिएल लोड इम्पिडेन्स निकाल अरे अफ द लाइन इफ लाइन इज 1 मिटर लङ भनेको एल इक्वल्स टु 1 मिटर दियो अनि द डिस्टेन्स फ्रम द लोड टु द नियरेस्ट भोल्टेज म्याक्सिमम यो 74 असोजमा सोधेछ यो एकदम अलिकति घुमाएर सोधेको छ उसले है लोड नदिकन के गर्यो त जेडिएन निकाल्यो जेडिएनको दियो अब यहाँबाट के गर्न सक्छौँ क्यारेक्टरिस्टिक इम्पिडेन्स हामीले दिएकै छ यो दिएकै छ अनि बिटा र एल पनि दिएको छ एलको भ्यालु कति छ 1 मिटर ठीक छ भनेपछि बिटाको भ्यालु कति हुन्छ त भन्दाखेरि एफ पनि दिएको छ भनेपछि बिटा इक्वल्स टु ट्वाइस पाई बाई ल्याम्डा अथवा त्यसलाई चाहिँ ओमेगा बाई भी त्यसरी पनि हामीले के गर्न सक्छौँ गर्न सकिन्छ है अर्को त्यहाँनिर हामीले के गर्न सक्छौँ त भन्दाखेरि बिटा इक्वल्स टु कसरी निकाल्न सकिन्छ त यहाँ है बिटा इक्वल्स टु ओमेगा रुट म्यू एप्सिलोन यहाँनिर एयर मिडियम भनेको छ लसलेस भनेको छ एयर मिडियम भनेको छ हामीले ओमेगा इन्टु अन्डर रुट म्यू एप्सिलोन गर्न सकिन्छ एयर मिडियम भनेको छ फ्री स्पेस गरेर गर्छौँ हामी म्यू नट एप्सिलोन नट गरेर गर्दाखेरि त्यसको भ्यालु आयो सर्टेन भ्यालु आउँछ यहाँ 4.19 भनेको रेड बिटाको भ्यालु आयो यो बिटाको भ्यालु यहाँ राखेपछि यो सबै कम्पोनेन्टको भ्यालु आउँछ यो पनि दिएको छ यो पनि दिएको छ जेडिएल मात्र थाहा छैन भनेपछि जेडिएलको भ्यालु हामीले यसलाई सल्भ गर्यो भने जेडिएलको भ्यालु आउँछ मैले ए र बी किन एजुम गरेँ भन्दाखेरि ए भनेको कम्प्लेक्स नम्बरको रियल पार्ट बी भनेको चाहिँ इमेजिनेरी पार्ट गर्दाखेरि हाम्रो आउँछ जेडिएल इक्वल्स टु यति आयो अब त्यस पछाडि उसले निकालेर के भनेको छ भन्दाखेरि बी नम्बरमा चाहिँ ए नम्बरमा एसडब्ल्युआर निकाल्नु भनेछ अनि त्यसको लागि एसडब्ल्युआर निकाल्न हामीले के गर्नुपर्छ रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्नु पर्यो रिफ्लेक्सन कोएफिसिएन्ट निकाल्दाखेरि जेडिएल माइनस जेड नट डिभाइडेड यो गर्यो योबाट हामीलाई आउँछ रिफ्लेक्सन कोएफिसिएन्ट चाहिँ 0.351 एंगल यति आयो यसलाई चाहिँ हामीले एम्प्लिट्युड मात्र युज गर्छौँ भने चाहिँ 0.351 यहाँ प्लस डिभाइडेड यो गर्दा एसडब्ल्युआर चाहिँ 2.08166 अब फर नियरेस्ट भोल्टेज म्याक्सिमाको लागि हामीले फर्मुला कुन चाहिँ युज गर्नु पर्यो जेड म्याक्स इक्वल्स टु -1/2 बिटा 5 प्लस ट्वाइस एम पाई 5 भनेको कति आयो यहाँनिर 9.219 ठीक छ 9.219 डिग्री डिभाइडेड बाई 2 इन्टु 4.19 अब यहाँनिर हेरौँ है यहाँनिर याद गरौँ मैले यहाँ के गर्नुपर्छ यो माथिको एंगल डिग्रीमा छ तल रेडियनमा छ भनेपछि सबैलाई एउटैमा लानुपर्छ द्याट इज 9.2919 डिभाइडेड यो गर्यो भनेदेखि मिल्दैन यसलाई के गर्नु पर्यो कि यसलाई रेडियनमा लानु पर्यो कि यसलाई डिग्रीमा लानु पर्यो भनेपछि द्याट इज यो डिभाइड गर्दाखेरि अब यहाँनिर हामीले जेड म्याक्स निकाल्नु पर्ने भएको अरे रेडियनमै लानु पर्यो द्याट इज पाई बाई 180 डिग्रीले मल्टिप्लाई गर्यो यो गर्दाखेरि चाहिँ -0.0192 मिटर फ्रम लोड भनेपछि लोडबाट कति डिस्टेन्समा त भन्दाखेरि टुवर्ड्स जेनेरेटरतिर
0.10192 मिटर डिस्टेन्समा चाहिँ लोडबाट टाढामा चाहिँ फर्स्ट म्याक्सिमा आउँछ, भोल्टेज म्याक्सिमा आउँछ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, फर्मुला लगाएर टक टक निकाल्न सकिन्छ। ठिक छ। अब अर्को छ 70 चैत्रमा सोधेको, यहाँ पनि त्यस्तै खाले छ है। फाइन्ड द डिस्टेन्स अफ द फर्स्ट भोल्टेज म्याक्सिमा, म्याक्सिमाको डिस्टेन्स निकाल भने यहाँ पनि सेम कि भिएल इक्वल्स टु दिस, लसलेस लाइन हुनसाथ के हुने भयो त भन्दाखेरि यो चाहिँ यसरी निकाल्न सक्छौँ हामीले। 37 पोइन्ट यो जुन भिएल हुनसाथ लसलेस लाइन हुनसाथ हामीले के गर्छौँ त, इनपुट भोल्टेज जति छ त्यो आउँछ, त्यो इन्टु ई पावर माइनस बिटा एल हुन्छ होइन। अघि हामीले भन्यौँ नि होइन, भी इन इन्टु ई पावर माइनस बिटा एल गर्दाखेरि यसबाट जति भ्यालु आउँछ यो भ्यालु भनेको के हो त, हाम्रो लोड भोल्टेज भयो। ठिक छ। हामीले चाहिँ यसरी चाहिँ हामीले लोड भोल्टेज निकाल्न सकिन्छ। त्यस पछाडि लोड भोल्टेज आइसके पछाडि हामीले के निकाल्छौँ त भन्दाखेरि भोल्टेज म्याक्सिमाको जुन फर्मुला छ अगाडिको जेड म्याक्स इक्वल्स टु -1/2 बिटा, यो फर्मुला लाउँछ, यहाँबाट हाम्रो फर्स्ट भोल्टेज म्याक्सिमा आउँछ। अनि अर्को के निकाल भनेको छ भन्दाखेरि अर्को वाट इज द पावर डेलिभर टु द लोड। अब पावर डेलिभर निकाल्नलाई चाहिँ एउटा हिसाबले चाहिँ V0 प्लसको भ्यालु निकालेर गरे पनि हुन्छ, होइन नभए चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि करेन्ट आइएल निकालेर 1/2 IL स्क्वायर इन्टु रियल पार्ट अफ जेडएल यसरी पनि गर्न सकिन्छ। ठिक छ। यसरी पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पावर चाहिँ निकाल्न सकिन्छ। यो युज गरे पनि हुन्छ, अर्को चाहिँ V0 प्लस निकालेर गरे पनि हुन्छ है। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पावर निकाल्ने फर्मुला भयो। ल अब यहाँ पनि यो भ्यालु जोड निकाल्यो भने चाहिँ यो चाहिँ सजिलो छ। भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो एसडब्लुआर निकाल्यो भन्यो, कोफिसिएन्ट निकाल्नलाई यहाँ दिएकै छ, सजिलो छ यो त झन् 71 श्रावणको त। अर्को यो सबै के हो त भन्दाखेरि त्यस्तो खाले टाइपको यो चाहिँ सल्युसन आउने होला। 72 चैत्रको भयो है। यो चाहिँ कति 70 असारको छ। इनपुट इम्पिडेन्स निकाल्यो भने छ भिएसडब्लुआर र रिफ्लेक्सन कोफिसिएन्ट, यो सोध्यो भने सजिलो छ। अलिकति कन्फ्युजन हुने, अलिकति गाह्रो भनेको चाहिँ लोड भोल्टेज निकाल्यो भन्यो भनेदेखि अलिकति कन्फ्युजन हुन्छ। त्यस पछाडि पावर निकाल्यो भन्यो भनेदेखि लोडमा हुने पावर निकाल्यो भन्यो भने अलिकति गाह्रो चाहिँ त्यसमा छ है। त्यो पनि अलिकति सरर हेऱ्यो भनेदेखि आइडिया हुन्छ है। अब यहाँ ट्रान्समिसन लाइनको चाहिँ लसलेस भन्यो भने एउटा कन्सेप्ट मैले अघि पनि भने, लसलेस छ भने के हुन्छ त भन्दाखेरि लोड भोल्टेज इक्वल्स टु भी इनपुट भोल्टेज एङ्गल माइनस बिटा एल है। त्यो चाहिँ याद गर्नु पऱ्यो लसलेस छ भने। ठिक छ, लसलेस छ भने। अब यहाँनिर के सोधेको छैन भन्दाखेरि अहिले कुनै पनि पोइन्ट पी भन्ने पोइन्टमा चाहिँ कति भोल्टेज हुन्छ भनेर सोध्न सक्छ क्या। ट्रान्समिसन लाइनको कुनै पनि पोइन्टमा चाहिँ पी भन्ने पोइन्टमा चाहिँ भोल्टेज कति छ भनेर सोध्छ। जस्तै यहाँनिर यसमा सोधेको छ 68 चेस्टमा मिड पोइन्टमा भोल्टेज कति हुन्छ भनेको छ भने यदि लसलेस लाइन छ भने भी इन ई पावर माइनस चाहिँ बिटा एल बाई 2 हुन्छ। मिड पोइन्ट भनेको लेन्थ के छ त L/2 भएको। अब क्वार्टर अफ द ट्रान्समिसन लाइन भन्न सक्छ है। त्यो चाहिँ सोध्न सक्छ। त्यो भयो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँनिर हामीले भोल्टेजहरू निकाल्न सकिन्छ। ठिक छ। अब 2063 यिनीहरूको अगाडिको क्वेसनहरू पनि हेर्नु तिमीहरूले। यहाँनिर म्याग्निट्युड अफ मिनिमम भोल्टेज अन द लाइन भनेको छ। मिनिमम भोल्टेज कहाँनिर हुन्छ, भोल्टेज म्याक्सिमाको डिस्टेन्स निकाल्यो, त्यो डिस्टेन्स निकालेपछि हामीले त्यसलाई चाहिँ युज गर्छौँ है। त्यसलाई युज गरेपछि मिनिमम भोल्टेज कति हुन्छ भनेर निकाल्न सकिन्छ। 16.662 PP lossless line. ठिक छ। यहाँसम्म के क्वेसन छ? के क्वेसन छ? एउटा क्वेसन तिमीहरूले गर्नु है त। P load equals to this 65 P in यति आयो, P load equals to this
एउटा क्वेसन तिमीहरूले गरौँ त ल यो 70 असाढको एउटा गरौँ ल क्वेसन सारौँ त क्वेसन सार्यो 70 असाढको क्वेसन ल तिमीहरूले एकचोटि गरौँ त ल म एकछिन वेट गर्छु तिमीलाई आज टाइम पनि सकिन लागिसकेको छ ल गर्दै हो सबैले
स्ट्यान्डिङ वेभ रेसियोसम्म आयो। ओके गुड। सक्यो? सक्यो होला है सबैको? ओके, अलिकति पार्ट बाँकी भयो हाम्रो। अब स्पिड च्याटबाट गर्ने होला, अर्को क्लासमा गरौँला है। अब आजलाई यति गरौँ, ठिक छ? ओके, आजलाई यति गरौँ। अब नेक्स्ट क्लासमा हामी यसको बाँकी अलिकति सकाउँला। त्यस पछाडि चाहिँ हामी च्याप्टर 6मा जान्छौँ है त। अर्को क्लास तिमीहरूको 1 पिरियडको क्लास होला, त्यसमा चाहिँ यो यसकै मात्र सकाउँला, ठिक छ? ओके, ह्याभ अ गुड डे, बाई बाई।